ल सुन है त अब यो एकदमै छोटो च्याप्टर र च्याप्टर 8 च्याप्टर 8 भन्दा अगाडि पनि हामी च्याप्टर 6 र 7 भनेको दुईटा मोडलको बारेमा पनि फेरि अलि थाहा पाउनुपर्छ। पहिलो पार्ट हामीले चाहिँ के थाहा पाउनु पर्यो भन्दा ट्रिप जेनेरेसन मोडलिङ अथवा ट्रिप प्रोडक्सन मोडलिङ पनि भन्थ्यो पहिलाको त कहिले कहिले। त्यो भएको हुनाले चाहिँ प्रोडक्सन भन्ने बित्तिकै हाम्रो दिमागमा प्रोडक्सन मात्रै आउँछ भनेर चाहिँ उनीहरूले टर्म चाहिँ जेनेरेसन भन्ने टर्म युज गर्यो, जसमा चाहिँ दुईटा कुरा के आउने भन्दा कुन ठाउँले कति उत्पादन गर्छ प्रोडक्सन र कुन ठाउँले कति तान्छ एट्र्याक्सन, भनेको हरेक जोनको अथवा हरेक ठाउँ एरियाको चाहिँ हाम्रो ट्रिप प्रोडक्सन र एट्र्याक्सन कति कति हुन्छ भन्ने कुरा चाहिँ हामीले केमा पढेको भन्दा ट्रिप जेनेरेसन मोडलिङमा पढेको। त्योमा डिफ्रेन्ट टाइप अफ ट्रिप थियो, जसमा हामीले एकदमै ध्यान दिनुपर्ने पार्ट भनेको होम बेस्ड ट्रिप र नन होम बेस्ड ट्रिप भनेर थिए। किन भन्दा प्रोडक्सन भन्ने कुरा होम बेस्ड ट्रिपको लागि होम इन जहिले पनि प्रोडक्सन हुन्छ, बाँकीको लागि चाहिँ ओरिजिन भनेकै प्रोडक्सन हो, एट्र्याक्सन भनेकै डेस्टिनेसन हो भन्ने चाहिँ हामी सम्झिनु पर्यो। त्यसको लागि हामीले चाहिँ रिग्रेसन मोडलिङ, त्यसपछि आएर हामीले सिम्पल भन्दा क्याटेगोरी एनालाइसिसलाई चाहिँ एकदमै प्राथमिकता साथ अगाडि बढ्यौँ। त्यसपछि हामीले के निकाल्यौँ भन्दा कलङ्कीमा यति ट्रिप उत्पादन हुन्छ, कोटेश्वरमा यति हुन्छ, त्यसपछि रत्नपार्कमा यति ट्रिप उत्पादन हुन्छ, प्रोडक्सन हुन्छ र तिनी ठाउँहरूमा यति यति ट्रिप एट्र्याक्सन हुन्छ भन्ने कुरा हामीले निकाल्यौँ। ट्रिप जेनेरेसन सकियो। त्यो निक्लिसकेपछि हाम्रो नेक्स्ट टार्गेट भनेको के हुने भन्दा कुन ठाउँबाट कुन ठाउँमा भन्ने कुरा भयो। भनेपछि कुन ठाउँबाट कुन ठाउँमाको लागि जुन मोडल युज गरिन्छ त्यसलाई चाहिँ हामीले ट्रिप डिस्ट्रिब्युसन, नामैले पनि भनेको छ त्यसमा ट्रिपलाई डिस्ट्रिब्युट गर्ने मोडल हो। कुन ठाउँबाट कुन ठाउँमा जान्छ भन्ने कुरा चाहिँ हामीले ट्रिप डिस्ट्रिब्युसनमा गऱ्यौँ, जसमा पनि दुईटा टर्म हामीले ध्यान दिएर सुन्यौँ, जुन भनेको चाहिँ इन्ट्राजोनल ट्रिप र इन्टरजोनल ट्रिप। इन्टरजोनल ट्रिप भनेको सधैँ हाम्रो लागि इम्पोर्टेन्ट भइहाल्यो भने कहिले कहिले चाहिँ हामीलाई इन्ट्राजोनल त्यही जोनभित्रको ट्रिपलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। जब त्यो जोनमा एकदमै धेरै ट्रिप उत्पादन र एट्र्याक्सन हुन्छ भने त्यस्तो बेलामा हामीले त्यो पार्टलाई नेग्लेक्ट गर्न पाइँदैन, र इन्टरजोनल ट्रिपलाई पनि हेर्नुपर्छ। र इक्जाम पोइन्ट अफ भ्यू हेर्छौँ भने चाहिँ इन्क्लुड भन्यो भने इन्क्लुड गर्नु पर्यो, एक्सक्लुड गर भनेर भन्यो भने एक्सक्लुड गर्नु पर्यो, केही पनि भने छैन भने आफैले निकाल्न मिल्छ गर्न मिल्छ भने गर्ने, नत्र होइन भने चाहिँ एक्सक्लुड गर्ने भनेर हामीले बुझ्यौँ। त्यसमा पनि दुईटा टाइप अफ मोडलिङ पढ्यौँ, जुनमा चाहिँ पहिलो ग्राभिटी र दोस्रो ग्रोथ फ्याक्टर। भने आफैले भनेको छ ग्रोथ फ्याक्टरले हामीलाई के गर्ने भन्दा अहिलेको फिल्डबाट हामीले के ल्याउँछौँ भन्दा कुन ठाउँबाट कुन ठाउँमा कति कति ट्रिप जान्छ भन्ने डाटा लिएर आउँछौँ। त्यो डाटाबाट नेक्स्ट डिजाइन इयर इट्स मेबी इन नेक्स्ट इयर 10 इयर 5 इयर और इभन आफ्टर फ्यु मन्थ त्यसमा चाहिँ कुन ठाउँबाट कुन ठाउँमा कति कति जान्छ भन्ने कुरालाई चाहिँ हामीले ग्रोथ फ्याक्टर मोडलबाट हेऱ्यौँ भने त्यसमा कमी कमजोरी रहेको हुनाले त्यसमा चाहिँ हामीले टाइपहरू पनि पढ्यौँ, फ्याक्टर, फर्नेस, एभरेज र युनिफर्म पढ्यौँ। त्यसमा कमी कमजोरीहरू भन्दा चाहिँ एउटा मेन चाहिँ एउटा ट्रिप 0 थियो भने 0 रहने, अर्को भनेपछि हामीले यसले चाहिँ ग्रोथ फ्याक्टरलाई मात्र कन्सिडर गर्यो भने कुन ठाउँबाट कुन ठाउँको फिचर के छ, ट्राभल टाइम के छ, डिस्टेन्स के छ भन्ने पार्ट कन्सिडर नगरेको हुनाले चाहिँ हामीले के कन्सिडर गर्नु पर्यो भन्दा नयाँ मोडलको इन्ट्रोड्युस गर्नु पर्यो, जुन भनेको ग्राभिटी मोडल। ग्राभिटी मोडलले पनि कताबाट सुरु गर्यो भन्दा पहिलो पार्टमा चाहिँ हाम्रोलाई जुन न्युटनले निकालेको ग्राभिटी छ त्यहीबाट सुरु गर्यो। के भन्छ, प्रोडक्सन र एट्र्याक्सनसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ र तिनी दुईटा बिचको जोन बिचको डिस्टेन्ससँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्छ। भनेपछि इन्भर्सली प्रोपोर्सनल कहिले सेकेन्ड पावरमा हुने भयो, कहिले थर्ड पावरमा हुने भयो भने चाहिँ एनको भ्यालु चेन्ज हुन्छ। अनलेस स्पेसिफाइड एनको भ्यालु चाहिँ नदिएको खण्डमा चाहिँ हामीले के गर्छौँ भन्दा 2 लिन्छौँ। यसरी हामीले त्यो ग्राभिटी मोडलबाट सुरुवात गऱ्यौँ। तर त्यही क्रममा के देखियो भन्दा त्यो ग्राभिटी मोडलमा पनि डाइरेक्टली हेर्दा डिस्टेन्स चाहिँ मानौँ अथवा टाइम चाहिँ हाफले घट्यो भने, हाफ डिस टाइम चाहिँ आधा घट्यो भने ट्रिप चाहिँ 4 गुणाले बढ्छ भन्ने टाइपको देखियो। तसर्थ त्यसलाई पनि अझ फर्दर मोडिफाई गर्नुभएको हुनाले आजभोलिको जुन हामीले पछि डिस्कस गरेको चाहिँ फिक्सनल फ्याक्टर बेस्ड ग्राभिटी मोडल इन्ट्रोड्युस भयो, जसमा चाहिँ दुईटा प्रिभियस ग्राभिटी मोडल भन्दा दुईटा अर्को टर्म इन्ट्रोड्युस भयो, जुन भनेको चाहिँ एउटा फ्रिक्सनल फ्याक्टर जुन भनेको ट्राभल टाइम, कस्ट अथवा डिस्टेन्ससँग चाहिँ डिपेन्ड गर्छ, र अर्को भनेको सोसियो इकोनोमिक फ्याक्टर जुन भनेको मान्छेको सोसियो इकोनोमिक स्ट्याटस, सोसियो इकोनोमिक लेभलसँग डिपेन्डेन्ट हुन्छ। अनलेस प्रोभाइडेड सोसियो इकोनोमिक फ्याक्टर पनि 1 लिन्छौँ,
लजिक के भन्दा हाम्रो कन्टेक्स्टमा चाहिँ एउटा सिम्प्लिसिटीको लागि हो, त्यसको लागि पनि रिसर्च गर्न नसक्ने भएको हुनाले हो भने दोस्रो पार्ट भनेको हाम्रोमा मिक्स युज छ। त्यो सर्टेन वार्ड सर्टेन जोन ट्राफिक जोन चाहिँ मानौँ त्योमा हाई इन्कमले पनि बसेको हुनसक्छ, लो इन्कम पनि बसेको हुनसक्छ, तसर्थ हामीले वान लेको एजम्सनलाई पनि भ्यालिडेट गर्न सक्छौँ। अर्को भनेको फिक्सनल फ्याक्टर, त्यो ट्राभल टाइम अनुसार हुन्छ र त्यसलाई चाहिँ हामीले हिसाबहरूमा हामीले कसरी डिल गर्यो भन्दा हामीले तिनी पार्टलाई पहिलो पार्टलाई के गर्यौँ, एउटा फिक्सनल फ्याक्टर डाइरेक्ट दिएको हिसाब हेऱ्यौँ। त्यसपछि दोस्रो पार्ट भनेको हामीले फिक्सनल फ्याक्टर नदिएर ट्राभल टाइमबाट हेर्ने, पहिला टाइम कति हुन्छ जोन बिचको हेर्ने, त्यहाँबाट फेरि फिक्सनल फ्याक्टरको टेबलमा जाने भनेको एक स्टेप चाहिँ हामीले एडिसनल भएकोवाला हिसाबहरू हेऱ्यौँ भने अन्तमा चाहिँ कहिले कहिले चाहिँ नदिएर त्यो टेबल नदिएर एउटा फर्मुला दिएमा चाहिँ फर्मुलामा भ्यालुहरू हालेर हामीले फिक्सनल फ्याक्टर निकाल्न सक्छौँ भने तिनवटा टाइपले हेऱ्यौँ। भने यसरी हामीले दुईवटा मोडलहरूको बारेमा डिस्कस गऱ्यौँ। अब तेस्रो मोडलमा आउँदा चाहिँ नामैले भनेको छ कि अब हामीलाई टार्गेट, हामी मेन कुरा यिनी किन ट्रिप जेनेरेसन डिस्ट्रिब्युसन पढ्यौँ भन्दा अल्टिमेटली चाहिँ कुन रोडमा जाम हुन्छ, कुन रोड क्रिटिकल छ, कुनमा भल्युम कस्तो टाइपको निक्लिन्छ, त्यसलाई कसरी म्यानेज गर्ने। काठमाडौँमा कन्जेसन बढेको छ होला, त्यस्तै पोखरा बुटोलहरूमा पनि बढिरहेको छ भने तिनीहरूलाई कसरी म्यानेजमेन्ट गर्ने भन्नको लागि हो भने चाहिँ अगाडिको दुईटाबाट आएको भ्यालुबाट अलिकति देखिने पार्ट भनेको चाहिँ युनिट 8 र युनिट 9 अर्थात् मोडल स्प्लिट मोडल र ट्राफिक एसाइनमेन्ट हो। भने चाहिँ देखिनेतिर हामी जाँदैछौँ। अगाडिको पार्ट भनेको हिडन हुन्छ, हामी जनरल पब्लिकहरूलाई चाहिँ त्यति धेरै मतलब हुँदैन भने यो पार्टबाट चाहिँ हामीले ट्राफिक म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा चाहिँ हामीलाई बेसिक केही आइडिया हुन खोज्छ। भनेपछि योमा हामी बेसिकली डिस्कस के गर्छौँ भन्दा यो मोडलको बारेमा डिस्कस गर्छौँ। त्यसपछि दोस्रो पार्टमा चाहिँ हामी के गर्छौँ भन्दा केले मोड चोइस, र फेरि पनि भनौँ मोड र मिन भनेको पहिला हामीले पढ्नेलाई फरक फरक टाइप भनेर पढेको थियौँ होला। भनेपछि हाइवे रोड हाइवे भयो, त्यसपछि आएर हाम्रो रेलवे एयरवे, त्यसपछि वाटरवेज भनेर चाहिँ हामीले मोडमा पढेको थियौँ होला। भने चाहिँ मिन्स अर्बन एरियाभित्रमा चाहिँ मिन्स भनेको चाहिँ बाइक बस कारहरू भन्थ्यौँ होला। भनेपछि नामैले यहाँ मोड भने तापनि योमा पनि मिनको पनि कुरा आउँछ है। जस्तै हामी भोलिपछि निजगढ इन्टरनेसनल एयरपोर्ट बन्यो रे, तर त्यसपछि काठमाडौँ आउनुपर्ने भएमा चाहिँ हामीसँग अप्सन हुनसक्छ निजगढबाट प्लेनै चढेर आउने म काठमाडौँ, अथवा होइन निजगढबाट फास्ट ट्र्याक छ, फास्ट ट्र्याकबाट चढेर आउँछु भन्ने अप्सन हुनसक्छ होला। त्यो बेलामा चाहिँ मोड भयो, एउटा एयर मोड भयो, एउटा रोड मोड भयो होला, त्यो बेलामा मोड भयो। तर जब हामी अर्बन एरियाभित्रको कुरा गर्दैछौँ भने त्यो चाहिँ मिन्स हुन्छ होला, पब्लिक ट्रान्सपोर्टेसन चढेर जाने कि प्राइभेट भेहिकल चढेर जाने, पब्लिकमा पनि बस चढेर जाने कि त्यसपछि आएर माइक्रो चढेर जाने कि टेम्पो चढेर जाने भन्ने कुरा भएको हुनाले नामैले मोड भने पनि हामीले यसमा मोड र मिन दुइटैको कुरा गर्छौँ भन्ने सम्झिनु पर्यो। र तेस्रो भनेको चाहिँ अब अर्को पार्टमा हेर्दा चाहिँ हामी के कस्ता कस्ता टाइपको मोडल छन् त भनेर बेसिकली दुईवटा हामीले मोडलको कुरा डिस्कस गर्छौँ। एउटा दुईवटा मोडल चाहिँ मोडल स्प्लिट मोडलको बारेमा डिस्कस गर्छौँ र त्यसपछि आएर चाहिँ यसको इम्प्लिकेसन भनेर जुन हामीले पहिला डिस्कस पनि गरेर प्रिभियस सेमेस्टरमा डिस्कस पनि गरेर आएको त्यही लजिक मोडल नै युज गरेर हामीले चाहिँ कसरी एप्लाई गर्ने रहेछौँ, कसरी मान्छेले चाहिँ मोड चोइस गर्ने रहेछ भन्ने कुरा लजिक मोडलमा चाहिँ हामीले चाहिँ युटिलिटी फङ्सन र डिसयुटिलिटी फङ्सनको युज गरेर चाहिँ हामीले एउटा टाइपको हिसाब हेर्छौँ भने जुन हिसाब चाहिँ हामीले प्रिभियसली पनि डिल गरिसकेका छौँ। तसर्थ यो च्याप्टरमा चाहिँ प्रिभियस च्याप्टरको भन्दा कन्टेन्ट चाहिँ अलिकति कम छ भन्ने पहिलो पार्ट हामीले सम्झिनु पर्यो। अब मोडल स्प्लिट मोडल भनेको के भन्ने कुरा डिस्कस गर्दा अघि पनि हामीले कति कुरा भनिसकेका छौँ। पहिलो अब हाम्रो काम के भयो भन्दा कलङ्कीबाट कलङ्कीमा 1000वटा ट्रिप निक्लिन्छ, रत्न पार्कमा चाहिँ 500वटा ट्रिप एट्र्याक्ट हुन्छ भन्ने डाटा हामीले कहाँबाट पायौँ, ट्रिप जेनेरेसनबाट पायौँ। त्यसपछिको अर्को स्टेज भनेको कलङ्कीबाट रत्न पार्क कति जान्छ, त्यो निक्लिन्छ। कलङ्कीमा 1000 निक्लिने हो, सबै रत्न पार्क त जाने होइनन्, कलङ्कीबाट केही रत्न पार्क जालान्, केही कोटेश्वर जालान्, केही उता स्वयम्भूतिर जालान्। भनेपछि कलङ्कीबाट रत्न पार्क कति जान्छ भन्ने कुरा पनि हामीले केमा निकाल्यौँ भन्दा ट्रिप डिस्ट्रिब्युसनमा निकाल्यौँ। अब हामी क्रिटिकलतिर आयौँ। कलङ्कीबाट सबै मान्छेले कार लिएर गए, कलङ्कीबाट निक्लेको 1000जना मध्येमा कलङ्कीबाट निक्लेको 1000जना मध्येमा 200जना मान्छे रत्न पार्क जान्छन् रे भने अब हामी 200 त्यो ठाउँको एनालाइसिस गर्नु परेछ। त्यो रोडको कलङ्कीबाट हामी कुन बाटोबाट जान्छ भन्ने कुरा पछि डिस्कस गरे पनि रोडहरूको अथवा रोड नेटवर्कमा हुने इम्प्याक्ट हेर्नुपर्ने छ भने पहिला हामीलाई के चाहियो भने कुन मोड युज गर्छन्। सबै मान्छेले आफ्नो कार किनेर कार लिएर गएका छन्,
रुटको अहिले कुरा नगरे पनि कार लिएर गएका छन् भने यसो दिमागमा त जाम धेरै हुन्छ होला है। सबैले कार लग्यो भने त स्पेस धेरै अकुपाई गर्छ। 200 जना एउटै टाइममा निक्ल्यो भने त जाम पक्कै हुन्छ भन्ने दिमागमा आउँछ होला। त्यही 200 जनाले सबैले बाइक लिएर गएका छन् भने चाहिँ के हुन्छ होला भन्दा अलिकति कम बाइक भएपछि अलिक स्पेस कम खान्छ। स्पेस कम खाएको हुनाले चाहिँ अलिकति जाम पनि कम हुन्छ होला भन्ने दिमागमा आउँछ। त्यसलाई चाहिँ फर्दर एनालाइसिस त हामीले गर्नै बाँकी छ, तर त्यो कुरा हाम्रो दिमागमा आउने हो। र अर्को मानौँ साझा बस जस्तो गाडी छ, 3टा गाडीमा चाहिँ त्यो 200 जना जान्छन् रे भनेपछि एक्सटेन्स अफ कन्जेसनको लेभल त कम हुन्छ। तसर्थ हामीले योमा पनि हेर्न खोजेको भनेको पनि त्यही अर्बन एरियाहरूमा छ भने मिनहरूमा कुन मिनहरूमा कति कति ट्रिप जान्छ भन्ने कुरा हेर्न खोजेको। र अर्को भनेको चाहिँ यदि हामी कुनै इन्टरमोडलहरू कुराहरू छन्, जस्तै हामी निजगढ आयौँ, निजगढ भोलिपछि बनेको खण्डमा इन्टरनेसनलबाट मान्छे निजगढ आयो। निजगढ इन्टरनेसनल भनेपछि भित्रको डोमेस्टिकहरू पनि मेजर ठाउँमा हुन्छ। र निजगढबाट चाहिँ के होला भन्दा कोही मान्छेलाई विराटनगर जानु पर्यो। विराटनगर जानु पर्यो भने चाहिँ के हुनसक्छ भन्दा उसँग भोलिपछि इस्ट वेस्ट इलेक्ट्रिफाइड रेलवे भन्ने कुरा आएको छ भने चाहिँ उसले चाहिँ एउटा अप्सन चाहिँ रेलवे युज गरेर जान सक्छ, फर्स्ट अप्सन। दोस्रो अप्सन त्यही बेलामा चाहिँ इस्ट वेस्ट हाइवे पनि छ, इस्ट वेस्ट हाइवे पनि युज गरेर जान सक्छ, दोस्रो अप्सन। तेस्रो अप्सन होइन म त अब यहीँबाट प्लेन चढ्छु, किन अब बाहिर निक्लिनु जानु भनेर ऊ चाहिँ भोलिपछि त्यहाँबाट विराटनगरको प्लेन भएको खण्डमा विराटनगर प्लेनमा पनि जान सक्छ। भनेपछि उसले के गर्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ रोडबाट युज गर्छ कि त्यसपछि आएर हामीले त्यसपछि आएर रेलवे युज गर्छ कि हाम्रो एयरवे युज गर्छ भन्ने कुरा पनि हामीलाई इम्पोर्टेन्ट भयो। त्यो बाद अर्को पार्ट भने चाहिँ फास्ट ट्र्याक भनिरहेको छ। फास्ट ट्र्याकमा त धेरै लगानी गरेको छ, सेनाले अहिले बनाइरहेको खण्डमा चाहिँ फास्ट ट्र्याकमा धेरै लगानी गरेको छ। र फास्ट ट्र्याक भनेको चाहिँ के हो भन्दा टोल रोड हो। भने चाहिँ लगानी गरे बापत चाहिँ हामी त्यहाँ कुनै भेहिकलहरू युज गर्छन्, त्यहाँबाट जिप जान्छ अथवा अनि कारहरू जान्छ भने पनि उनीहरूले पैसा तिरेर जानुपर्छ। भने चाहिँ उनीहरूले त्यो रोड एक्सप्रेस भयो भने उसले फास्ट ट्र्याक युज नगरे गरेन भने उसँग अल्टरनेटिभ छ। मुगलिङ आउँछ, मुगलिङ हेटौडा आउँछ, त्यहाँबाट हेटौडाबाट मुगलिङ जान्छ, नारायणघाट जान्छ, मुगलिङ जान्छ, काठमाडौँ आउँछ भने त्यो गरेर धेरै लामो रुट लाग्ने भएको हुनाले ऊ फास्ट ट्र्याक चाँडो जान सक्छ। भने उताबाट हुँदा जति तेल खर्च हुन्छ त्यतिको ब्यालेन्सको अथवा अरू टायरहरू चाहिँ के हुनसक्छ भन्दा खिन सक्छ अनि चाहिँ ड्राइभरलाई मोनोटोनस हुन्छ, ड्राइभरलाई थकाइ लाग्छ। त्यो भएको हुनाले त्यसको अल्टरनेटिभको रूपमा फास्ट ट्र्याक युज भयो भने फास्ट ट्र्याक युज गरे बापत चाहिँ उसले केही न केही पैसा तिर्नुपर्छ। भने त्यो भ्यालु इट टु बी डिसाइडेड। त्यो पैसा तिर्ने बेलामा चाहिँ कतिपय मान्छेहरू चाहिँ फास्ट ट्र्याक युज गर्छन् त भन्ने पनि हामीलाई डाटा चाहियो। किन भन्दा त्यो बनाउने बेला फास्ट ट्र्याक नै एकदमै कम मान्छेले युज गर्ने रहेछन् भने त हाम्रो के हुन्छ भन्दा हामीले खोजेको चाहिँ पैसा उठ्दैन। अनि यसरी त्यो कुराहरू पनि हामीले यो पार्टमा गर्नुपर्छ। भनेपछि तिमीहरूले कुनै एउटा नयाँ रुटको अथवा त्यही एक्सप्रेसवे जस्तो चाहिँ मोडलिङ गर्छौ भने चाहिँ तिमीलाई के थाहा हुनुपर्छ भने कतिवटा भेहिकलले चाहिँ त्यो रुट युज गर्छ भन्ने कुरा थाहा पाउनु पर्यो। भने चाहिँ कतिवटा अनि बस आउँछ होला अथवा कतिवटा कार आउँछ होला भन्ने कुरा हामीलाई थाहा पाउनु पर्यो। भने त्यसको लागि पनि गर्ने मोडल भनेको चाहिँ यही मोडल स्पिड मोडल हो। भने चाहिँ यसको फन्डामेन्टल हामीले डिस्कस गरे पनि यही फन्डामेन्टलमै टेकेर हामीले चाहिँ सबै एनालाइसिस गर्न सक्छौँ भन्ने कुरा सम्झिनु पर्यो। भने चाहिँ मोडल स्पिड मोडलको एउटा काम भनेको मोड र मिन सम्झिराख, मोड र मिन दुइटैमा स्प्लिट गर्ने हो। दोस्रो पार्ट भनेको यहाँबाट सुरु हुन्छ चाहिँ मेजर रियल लाइफको प्र्याक्टिकल एप्लिकेसन। किनकि डिस्ट्रिब्युसन पार्टसम्म चाहिँ अलिअलि डिस्ट्रिब्युसन देखिन सोच्ने हुन्छ, कुन ठाउँ कति जेनेरेट हुन्छ भन्ने कुरा चाहिँ सायद पोलिसी मेकरहरूलाई केही मतलबै हुँदैन। र जब अब हामी चाहिँ मोडमा अथवा मिन्समा डिस्ट्रिब्युट गर्छौँ त्यो हाम्रो लागि अलिकति महत्त्वपूर्ण हुन्छ। किन भन्छौँ भन्दा अहिले हामी साझा बसलाई प्रमोट गरिरहेका छौँ, ठुलो बसलाई प्रमोट गरिरहेका छौँ। त्यसपछि आएर रिङ रोडमा पनि कसैले याद गरेछ भन्दा पहिला चाहिँ एकदमै धेरै माइक्रोहरू चल्थे, त्यसपछि बिस्तारै माइक्रोहरू घट्दै गए। त्यसपछि अहिले आएर चाहिँ ठुला गाडीहरू समृद्धि यातायात भन्ने, मयूर भन अथवा के अरे हाम्रो महानगर यातायात भन, अरेन्ज भन भन्ने अलिक ठुलो लेभलको गाडीहरू के भइरहेको छ भने चलिरहेको छ। अनि यसरी हेर्दा चाहिँ प्रमोटिङ पब्लिक ट्रान्सपोर्टेसन पनि कन्जेसन रिडक्सन गर्न मद्दत गर्छ भन्ने कुरालाई चाहिँ योमा जोड्न खोजेको। भने कसैले मेट्रो भन्नुहोस्, अब फेरि मेट्रोमा जाने कि मोनोमा जाने भन्ने कुरा आफ्नो डिबेट होला, अथवा बस ऱ्यापिड ट्रान्जिट भन्ने अर्को सिस्टम पनि छ त्योमा जाने भन्ने डिबेट होला। तर
त्यस्तो टाइपको कुनै मोडमा चाहिँ हामी जानै पर्छ, त्यस्तो टाइपको कुनै मास ट्रान्जिट सिस्टम भन्छौँ त्योमा जानुपर्छ भनेर चाहिँ सबैले एग्री गरेका छन्। किन भन्दा जुन अनुपातले चाहिँ अहिले हप्तामा अथवा 2 हप्तामा चाहिँ एउटा लट चेन्ज हुन्छ मोटरसाइकलको, त्यो अनुपातमा चेन्ज भयो भने अझ मान्छेको लेभल बढ्दैछ। त्यो बढेपछि त के हुन्छ, भोलिपछि कार किन्दै जान्छन् भने चाहिँ प्राइभेट भेहिकलहरूको ओनरसिप बढ्छ। त्यसको लागि मान्छेलाई चाहिँ पब्लिक ट्रान्सपोर्ट रिलायबल छ भन्ने बनाउनुपर्छ भनेर यो मोडललाई चाहिँ सबैभन्दा इम्पोर्टेन्ट मोडल, सेकेन्ड इम्पोर्टेन्ट भनौँ ट्रिप जेनेरेसन के अरे एसाइनमेन्ट बाँकी नै छ, सेकेन्ड इम्पोर्टेन्ट मोडलको रूपमा चाहिँ हामी यहाँ प्रस्तुत गर्न खोजिरहेका छौँ। अब त्यही कुराहरूलाई हामीले यहाँ भनेको र अर्को कुरा यहाँ पनि फेरि पनि भनिरहेको छ, पब्लिक ट्रान्सपोर्टेसन र मास ट्रान्जिट सिस्टम भन्ने टर्म आउँछ। त्यो भनेको पब्लिक ट्रान्सपोर्टेसन हामीले बुझिसकेका छौँ, तर मास ट्रान्जिट सिस्टम भनेको मास भनेको धेरै मान्छेलाई, ट्रान्जिट भनेको एक ठाउँबाट अर्को ठाउँमा लैजाने एउटै प्रणालीबाट, चाहे एउटा ठुलो मेट्रोमा हालेर हुन्छ कि ट्रली बसमा लिएर हुन्छ कि अथवा ठुलो किसिमको बसमा हालेर हुन्छ, जसरी भए पनि धेरै मान्छेलाई एकैचोटि मुभमेन्ट गराउनु भनेको अहिलेको आवश्यकता हो भन्ने कुरालाई चाहिँ हामीले यहाँ जोड्न खोजेको। र किन हामीले बाइक युज गरेछौँ त भन्ने कुरा हामीले एकदमै ध्यान दिनुपर्छ। भनेपछि कोही मान्छेले चाहिँ बाइक युज गर्नुको लजिक भनेको ल अनि पैसा भएकाले त किन्लान्, तर मिडल इन्कम कन्ट्री मिडल इन्कम भएको हाउसहोल्डले पनि किन किनिरहेको छ भन्दा, जान्छन् एउटा बस स्टपमा गाडी कुर्नु पर्यो भने हरेक स्टपमा उसले 5 मिनट कुद्छ, 10 मिनट कुद्छ, हरेक चोकमा जाम हुन्छ। आफ्नो भेहिकल भयो भने त ऊ आफ्नै हिसाबले हिँड्न पाउँछ, जाम पनि हुँदैन। जुन पहिला हामीले फिक्स डिले र अपरेसनल डिले भनिरहेका थियौँ, अपरेसनल डिलेलाई चाहिँ हामीले घटाउन सक्छौँ भने चाहिँ त्यो भएको हुनाले चाहिँ हामीले बाइकलाई प्रिफर गरेको। यसको डिटेल त एकछिनपछि फेरि आउँछ भने यसरी हामीले बाइकमा मान्छेलाई डिमोटिभेट गर्ने कसरी भन्दा, पब्लिक ट्रान्सपोर्टमा घरबाट बाहिर निक्लिने बित्तिकै गाडी आओस्, त्यसपछि आएर अनि घरबाट भन्ने बित्तिकै केही मेजर आर्टेरियल रोडहरूमा पुगेपछि त्यसपछि हामी हरेकमा मान्छे चढाउने र झराल्ने बाहेक गाडी नरोकियोस्। चोकमा जाँदा पनि बत्ती यसरी डिजाइन होस् कि पब्लिक ट्रान्सपोर्टेसन आउने बित्तिकै चाहिँ हरियो बत्ती बलोस्। फेरि यो एकदमै हाइपोथेटिकल कुरा गरेर आएको पनि होइन मैले, यो रियल डेभलप कन्ट्रीहरूमा अथवा कुनै देशहरूमा पनि सुरुवात भएको छ भने चाहिँ सिग्नलहरू यसरी डिजाइन भएको हुन्छ कि केही पर गाडी पब्लिक ट्रान्सपोर्टेसन देख्ने बित्तिकै त्यहाँबाट रेमिट हुन्छ र उसले चाहिँ हरियो बत्ती छ भने त्यसलाई एक्सटेन्ड गर्छ, रातो बत्ती छ भने त्यसलाई एकछिन एक्सटेन्ड गरेर चाहिँ उसले हरियो बाल्छ। यसरी त्यस्तो किसिमको मेकानिजम भयो भने त हामी चाहिँ पब्लिक ट्रान्सपोर्ट युज गर्छौँ होला। भनेपछि यो मोडलले पनि हामीलाई केमा मोटिभेट गर्न खोज्यो भन्दा पब्लिक ट्रान्सपोर्टेसनमा चाहिँ मोटिभेट गर्नुपर्छ भन्नेलाई जस्टिफाई गर्छ कति कुराहरू। यसरी हामीले त्यो कुराहरू चाहिँ यो मोडल स्पिड मोडलमा पढ्छौँ भनेर सिम्पल तरिकाले बुझ। अब त्यसपछि पब्लिक प्याट्रोनेज भनेको मतलब अब पब्लिक ट्रान्सपोर्टेसन युज गर्नेहरू केमा डिपेन्ड हुन्छ भन्ने कुरालाई सिम्पल जोड्यो भनेपछि हामी अलिकति ब्रोड थिङ्किङ गर्न खोजिरहेछौँ है। हामी मेन मोटिभ भनेको यो मोडल स्पिड मोडलको चाहिँ कुन कुन मोडमा जान्छन्, के फ्याक्टरले जान्छन्, कुनमा जान्छन् निकाल्नु आफ्नो ठाउँमा छ, कारमा यति जान्छन्, बाइकमा यति जान्छन्, बसमा यति जान्छन्, तर त्यहाँबाट हामीले के कन्क्लुजन ड्र गर्नु पर्यो भन्दा हामी यो प्लानिङ पोइन्ट अफ भ्यू पनि हेर्दैछौँ। ट्रान्सपोर्टेसन इन्जिनियरिङ एन्ड प्लानिङमा चाहिँ तिमीले प्लानिङ एन्ड इन्जिनियरिङमा किन यो च्याप्टर 3मा यति धेरै डिटेल 4वटा मोडलहरूको बारेमा पढेको भन्दा दिस इज अ पार्ट अफ प्लानिङ स्टेज भनेको मतलब अब यो भयो भने हामीले चाहिँ कसरी ल काठमाडौँको जाम घटाउने कसरी भन्ने बेलामा यो कुराहरू हामीले डाटा बेसबाट जस्टिफाई गर्छौँ। भन्छन् मान्छेले ठुलो गाडी हाल उ गरिदेऊ भइहाल्छ, तर त्यसलाई हामीले जस्टिफाई गर्नु पर्यो डाटा बेसबाट। जस्तै अहिलेको कन्टेक्समा हामी हेर्दैछौँ भने हामी एकदम एकोरो पनि भइरहेका छौँ होला। काठमाडौँमा चाहिँ साइकल सिटी भनेर लागिरहेको छ काठमाडौँ भ्याली, त्यो एकदमै राम्रो पक्ष अर्बन एरिया। तर एट द सेम टाइम हामीले के बुझ्नु पर्यो भन्दा हाम्रा त्यति धेरै कारवाला बाइकवाला छन्, अब उनीहरूको पक्षमा बोल्न भएन आफ्नो ठाउँमा, तर हामी एज अ ट्रान्सपोर्ट प्लानर भइसकेपछि होलिस्टिक भ्यूमा हेर्नु पर्यो। भने पहिला त हाम्रो प्लानिङ इन्टिग्रेटेड हुनु पर्यो। म्हणजे आउटर रिङ रोड पनि बनाउने भनेर राछौँ, तर मेजर सर्भिसहरू रिङ रोड भित्रै राखिरहेको छन्। मान्छे त आउटर रिङ रोड धेरै तलबाट रत्नपार्क आउनु पर्यो भने साइकलमा सबै नआउलान्। भने त्यो बेलामा हामीले के गर्नुपर्छ, सर्भिसलाई पनि हामी छर्नु पर्यो। ब्याङ्कहरूको सुविधा पनि बाहिर बाहिर पार्नु पर्यो भनेपछि आएर अरू स्कुलहरूको सुविधा पनि बाहिर बाहिर हुनु पर्यो, राम्रो राम्रो स्कुलहरूको। त्यो भयो भने मान्छे भित्र आउँदैन। छोटो छोटो ट्रिप भयो भने साइकल प्रमोट हुन्छ होला। त्यसपछि दोस्रो फेज भनेको साइकल सँगसँगै वाकिङ झन् इम्पोर्टेन्ट हो। अनि वाकिङको इन्फ्रास्ट्रक्चरहरूलाई पनि हामीले प्रमोट गर्नु पर्यो। लगनखेलबाट कोही मान्छे साध्य जानुपर्ने छ भने किन गाडी चढोस् उसले, कि अनि ऊ त हिँडेर जान सक्छ होला। इन्भाइरोमेन्टल राख्नु पर्यो। त्यसपछि अर्को भनेको पब्लिक ट्रान्सपोर्टेसन राम्रो भयो भने के हुन्छ, पब्लिक ट्रान्सपोर्टेसनमा धेरै मान्छे चढ्छन्,
भने चाहिँ थोरै मान्छे मात्रै आफ्नो प्राइभेट भेहिकल हुन्छ भने चाहिँ तिम्रो यो बस चढेर जाऊ न, यस्तो राम्रो सुविधाको बस छ, बस चढेर जाऊ भने चाहिँ तिमीले बस चढ्यौ भने तिमी जाममा पर्दैनौ, बस चढेनौ आफ्नो प्राइभेट भेहिकल भने जाममा पर्छौ। र उता साइकल लेन त डेडिकेटेड रूपमा हुन्छ, त्यो साइकल लेन तिमीले युज गर्न पाउँदैनौ भन्यो भने के हुन्छ भन्दा हामीले इन्टिग्रेसन गऱ्यौँ साइकललाई फ्रेन्डली भन्नको लागि हामीले बसको पूर्वाधार राम्रो डेभलप गऱ्यौँ, वाकिङ इन्भाइरोमेन्ट राम्रो गऱ्यौँ। त्यसपछि आएर सर्भिसहरूलाई पनि छरेर हामीले के गर्यो भन्दा त्यो ट्रिप डिस्टेन्सलाई पनि घटायौँ भने हामीले होलिस्टिक भ्यूमा हेर्नुपर्छ, जसलाई यो कुराले पनि सपोर्ट गर्यो भने सोसियो इकोनोमिक क्यारेक्टरिस्टिक्स भन्ने कुराले पनि असर गर्ने रहेछ। इन्कम धेरै आयो भने यसो सो अफ, किनभने हाम्रो साथीहरूले म पनि करिब करिब धेरै लामो समय पब्लिक ट्रान्सपोर्टेसन युज गरेपछि विविध कारणले खुट्टा पनि अलिकति फ्र्याक्चर भएपछि चाहिँ केही समय अगाडिबाट मात्रै बाइक चढ्न सुरु गरेको भनेपछि म करिब करिब एक डेढ वर्षबाट मात्रै बाइक चढेको। तर त्योभन्दा अगाडि चाहिँ म इभन कान्तिपुर इन्जिनियरिङ कलेज पढाउन जानलाई पनि के गर्थेँ भन्दा बसै चढेर जान्थेँ। भनेपछि बालकुमारी बस्ने हुन्थेँ, बस्नेबाट साधोबाट आएँ, साधोबाट उता गाडी कुर्थेँ, धापाखेल जाने, त्यो धापाखेलबाट झर्थेँ, झरेर फेरि हिँड्थेँ। भने त्यो बेलामा त मलाई टाइम लस त भएको थियो होला, त्यही पनि पब्लिक ट्रान्सपोर्टेसनलाई नै प्रमोट गरेको थियौँ। भने त्यस्तो बेलामा चाहिँ हामीले सबैले किन प्रमोट गर्छ त, दुःख पाइ त गर्दैन भने चाहिँ हामीले होलिस्टिक भ्यूमा बुझ्नुपर्छ सोसियो इकोनोमिक स्टाटस। अनि मलाई भन्ने क्वेसन के आउँछ त, इन्जिनियर हो, त्यत्रो इन्जिनियर भएर पनि एउटा बाइक चलाउन सकिँदैन भन्ने कुरा आउँथ्यो। भने कोही मान्छेलाई फेरि अब इन्जिनियर भएको छ, 8-10 वर्ष हुन लागिसक्यो, अब कार हान्दिने होला नि भन्ने मान्छेहरूको मुखमा आइसकेको छ। भने चाहिँ के भएको छ भन्दा हाम्रोमा प्राय भेहिकल ओनरसिप भनेको चाहिँ स्टाटसको रूपमा लिएको छ। 5 वर्ष भएको इन्जिनियर वा त 10 वर्ष सकिएको इन्जिनियर भने चाहिँ एटलिस्ट कार चढ्नुपर्छ, 15 वर्ष सकिएकोले त चढ्नै पर्छ भन्ने मोडालिटी त्यस्तो हाम्रोमा दिमागमा छ भने चाहिँ त्यस्तो कुराले पनि असर पार्छ। तर विदेशमा हेर्छौँ भने हामी साइकलमै ट्रिप गरिरहेको देख्छौँ होला, इभन प्रधानमन्त्रीले साइकल चलाएर गयो भन्ने देख्छौँ। भने चाहिँ त्यसलाई चाहिँ हामीले सोसियो इकोनोमिक फ्याक्टर पनि छ है डेभलपिङ कन्ट्रीहरूमा भन्ने कुरा भयो। अर्को भनेको कस्टको कुराहरू पनि आउँछन्। भने चाहिँ अब हामी मेट्रो इन्ट्रोड्युस गर्न खोज्यौँ, हामीले मेट्रो इन्ट्रोड्युस गर्ने बेलामा कस्ट एकदमै बढ्यो त्यो। अहिलेको 20 रुपियाँलाई अनि उनीहरूले चाहिँ 50-60 रुपियाँ भन्यो भने पक्कै त्यसकोमा ट्रिप सेयर कम हुन्छ होला। तर त्योमा चाहिँ अलिकति अलिअलि मात्रै 20को ठाउँमा 30 रुपियाँ भयो भने मान्छेले ट्रिप गर्छ होला भने चाहिँ हामीले कस्टको कुरा हेर्नु पर्यो। त्यसपछि सर्भिस कस्तो छ त, चढ्न कोचाएको छ, दाइ अलि भित्र जानु न, यसो मान्छे हाल्नु पर्यो भनेको छ, कोचाएको छ। त्यो भयो भने त के हुन्छ, सर्भिस राम्रो नभएपछि त चढ्दैनन्। अहिलेको कोभिडको टाइममा पनि त्यही भएको छ। नेपालमा त पहिलेदेखि नै पब्लिक ट्रान्सपोर्टेसनको सेयर कम थियो होला भन्ने आफ्नो ठाउँ, तर विदेशहरूमा चाहिँ 1/3 देखि 1/2सम्म पनि के भन्दा पब्लिक ट्रान्सपोर्टेसनको प्याटर्नेज अथवा चढ्ने मान्छेको सङ्ख्या घट्यो कोभिडले गर्दा। अनि त्यो घट्यो भनेको मतलब तिनीहरूले त पक्कै प्राइभेट भेहिकलहरू किन्यो होला। अनि यस्तो बेलामा हामीले के हेर्नु पर्यो भन्दा कसरी चाहिँ सर्भिस राम्रो दिने त, कसरी कस्टबाट मेन्टेन गर्ने, कसरी चाहिँ हामीले पब्लिक ट्रान्सपोर्टेसनलाई इम्प्रुभ गर्न सकिन्छ भन्ने कुरा पनि बेसिक त्यही हामीले पढेको, हामीले गरेर आएको हिसाबबाट हामी डिस्कस गर्छौँ। अब त्यसपछि अब के कुराले असर गर्छ भन्दा यो त पहिल्यैदेखि हामी डिस्कस गरेको कुरा भयो। हाउस होल्ड इन्कम कस्तो छ भन्ने कुराले असर गर्छ होला, मान्छे कतिजना छन् घरमा भन्ने कुराले असर गर्छ होला, तिनीहरूको उमेर कति छ भन्ने कुराले असर गर्छ होला, र ट्रिप के को लागि गर्छन् भन्ने कुराले असर गर्छ भन्ने कुरा भयो। अब योमा एउटा नयाँ टर्म सुनौँ, त्यो टर्मलाई बुझी मात्र राखौँ है। अब त्योमा चाहिँ एउटा क्याप्टिभ भन्ने आउँछ। क्याप्टिभ भनेको कस्तो भन्दा मानव त्यस्ता व्यक्तिहरू जसलाई चाहिँ कुनै चोइसै छैन। जस्तै हामी के हुनसक्छ भन्दा एकदम वृद्ध मान्छे हुनुहुन्छ, टाढा जानुपर्ने छ भन्दा कि घरमा भएको छोरा बुहारी अथवा नातिनाहरूमै डिपेन्ड हुनु पर्यो भने चाहिँ हिँड्न उहाँहरूलाई गाह्रो पर्छ भनेपछि उहाँले के गर्नुहुन्छ भन्दा तिनीहरूमा डिपेन्ड हुनुहुन्छ। त्यस्तै एकदमै सानो बच्चा बच्ची छ, टाढा कतै जानुपर्ने छ भने पनि त्यो आफ्नो अभिभावक बुवा आमासँगै डिपेन्ड हुन्छ। त्यस्तोलाई चाहिँ हामीले क्याप्टिभ ट्राभल भन्छौँ, जसमा चाहिँ अरू अप्सनै छैन। वा भनौँ एकदमै लो इन्कम भएको मान्छे जसमा चाहिँ कुनै भेहिकल ओनरसिप छैन भने उहाँहरू केमा डिपेन्ड हुनुहुन्छ भन्दा पब्लिक ट्रान्सपोर्टेसनमै डिपेन्ड हुनुहुन्छ। त्यस्तो क्याप्टिभ भनेको त्यस्तो युजर जसमा चाहिँ चोइस छैन, त्यसलाई चाहिँ हामीले क्याप्टिभ युजर अथवा क्याप्टिभ ट्राभलर भन्छौँ, जुनको पनि हामीले सकेसम्म एनालाइज गर्नुपर्छ भन्ने कुरा भयो। त्यसपछि आएर चोइस ट्राभलर भनेपछि के भन्दा उसँग धेरै चोइस छ, उसँग आफ्नो घरमा बाइक पनि छ होला अथवा अफिसको गाडी पनि लिन आउँछ होला अथवा चाहिँ ऊ पब्लिक ट्रान्सपोर्टेसन पनि युज गर्छ भने उसँग धेरै चोइस छ भने त्यसलाई हामीले चाहिँ चोइस ट्राभलर पनि भन्छौँ र चोइस युजर पनि भन्छौँ। अर्को भनेको चाहिँ
अघि भनेको जस्तो क्याप्टिभकै अलिकति भित्र भर्सनमा जाँदा चाहिँ पब्लिक ट्रान्सपोर्टेसनमा मात्रै युज गर्ने क्याप्टिभ भने चाहिँ बाइक नभएको मान्छे, घरमा बाइक नभएको मान्छे, अथवा कलेजहरू मानौ अफिसहरूबाट पनि गाडी नआउने मान्छे, अथवा एकदमै टाढा 1 किलोमिटर 1.5 किलोमिटर भने हिँडेर जाउँ भन्ने हुन्छ होला, तर एकदमै टाढा भनेको 10-12 किलोमिटर चाहिँ छ अरे घरबाट अफिस जाने ठाउँ भने भक्तपुर बसेर त्यो ऊ मान्छे चाहिँ रत्नपार्क आउँछन् अरे। अनि त्यस्तो बेलाहरूमा चाहिँ अनि साइकल पनि उसले चाहिँ अलिक टाढा भएको हुनाले 10-12 किलोमिटर भयो भने साइकललाई प्रिफर गरेनन् भने त्यो बेलामा तिनी मान्छेहरू क्याप्टिभ नै हुन्। तर क्याप्टिभ भित्रको पनि कुनमा क्याप्टिभ भन्दा पब्लिक ट्रान्सपोर्ट क्याप्टिभ भनेर चाहिँ हामीले यसरी चाहिँ यसो टर्महरू मात्रै बुझिराखौँ भन्ने कुरा भयो। अब यो अर्को एउटा इम्पोर्टेन्ट पार्ट र यसो इक्जाम हेर्छ भने पनि अघि मोडलको चोइस के अरे मोडल स्पिड मोडलका टाइपहरू भनेर पनि भन्थ्यो हामीले। त्यो बेलामा का दुईवटा टाइप, एउटा भनेको चिप इन मोडल स्पिड मोडल, अर्को भनेको चिप इन्टरचेन्ज मोडल स्पिड मोडल। यो दुईवटा कसैले बुझाउन सक्छौ? मतलब यो पहिला चाहिँ दुईवटा टाइपको हुन्थ्यो, अहिले कमनली चाहिँ एउटा टाइपले मात्रै युज गरेको पाइन्छ, तर पनि गर्न चाहिँ दुईवटै स्टेजमा गर्न सकिन्छ। जस्तै सिम्पल हेरौँ, कलङ्कीबाट हामीले अहिलेसम्म गरेको पहिलो पार्ट भनेको ट्रिप जेनेरेसनमा के गर्यौँ, सुरुमा कलङ्कीमा यति ट्रिप निक्लिन्छ भनेर निकाल्यौँ, त्यसपछि रत्न पार्कमा यति ट्रिप एट्र्याक्ट हुन्छ, त्यसपछि आएर मानौँ हामी बालकुमारीतिर यति ट्रिप एट्र्याक्ट हुन्छ भन्ने कुरा निकाल्यौँ है, त्यो जेनेरेसनबाट भयो। अब दुईवटा तरिकाले गर्न मिल्थ्यो एक्चुअलीमा हेर्दा। है पहिलो पार्ट भनेको कलङ्कीमा चाहिँ 100वटा 1000वटा ट्रिप निक्लिन्छ भने हामीले अहिलेको पढेको प्रोसेस के हो भन्दा कलङ्कीमा निक्लेको 1000वटा ट्रिप मध्येबाट रत्न पार्क कति जान्छ, बालकुमारी कति जान्छ भन्ने कुरा हेऱ्यौँ हामीले। अनि त्यसपछि डिस्ट्रिब्युट गर्यौँ। अनि कलङ्कीबाट रत्न पार्क 200 जान्छ भने अब हामीले गर्न खोजेको के भन्दा 200वटा मध्येमा बाइकमा कति जान्छ, बसमा कति जान्छ, कारमा कति जान्छ भन्ने कुरा अब त्यस्तो स्टेपमा गर्न खोजेको भने चाहिँ पहिला हामीले जेनेरेसन पत्ता लगायौँ, त्यसपछि डिस्ट्रिब्युट गऱ्यौँ र त्यसपछि हामीले के गर्यौँ भन्दा मोडल स्पिड मोडल गऱ्यौँ भने चाहिँ अहिले हामीले पढ्न लागेको भने तेस्रो स्टेजमा चाहिँ के गरिरहेछ भन्दा मोडल स्पिड मोडल गरेको। अथवा यस्तो पनि गर्न मिल्थ्यो होला, कलङ्कीमा 1000 ट्रिप निक्लिन्छ, हामीले 1000लाई चाहिँ पहिला कुन ठाउँ जान्छ मतलब गरेनौँ। पहिला हामीले के गर्यौँ भन्दा 1000वटा निक्ले मध्येमा चाहिँ 1000वटा मध्येमा चाहिँ कतिवटाले बाइक युज गर्छन्, कतिवटाले बस युज गर्छन्, कतिवटाले कार युज गर्छन् भने जेनेरेसन बित्तिकै हामीले के गर्ने भन्दा मोडल हो, स्पिड मोडल भनेको कुन कुन मोड अथवा कुन कुन मिनमा जान्छन् भन्ने कुरा पनि गर्न सक्छौँ। ल मानौँ 1000वटा मध्येमा 400जनाले बाइक, 300जनाले चाहिँ बस र 300जनाले कार भन्यो भने त्यसपछिको स्टेजमा फेरि अनि त्यो भएको 400जना बाइकवाला कहाँ कहाँ जान्छन् त, 400जना बाइक चाहिँ रत्न पार्क कति जान्छन्, त्यसपछि बालकुमारी कति जान्छन् पनि गर्न मिल्थ्यो। भने सिम्पल भन्दा चाहिँ एउटा सेकेन्ड स्टेजको रूपमा युज गर्न मिल्यो। जेनेरेसन लगत्तै हामीले कुन कुन ठाउँमा डिस्ट्रिब्युट नगरेर पहिला चाहिँ कुन कुन मोड अथवा मिनमा डिस्ट्रिब्युट गर्ने, त्यसपछि अब त्यो डिस्ट्रिब्युट भएको मिनलाई पनि फेरि कुन कुन ठाउँमा गर्ने भने पहिलो स्टेप जेनेरेसन, दोस्रो स्टेप मोडल स्पिड र तेस्रो स्टेप चाहिँ के हुनसक्छ भन्दा ट्रिप डिस्ट्रिब्युसन पनि हुनसक्छ एउटा टाइप। अर्को टाइप त हामीले डिस्कस गरिरहेको पहिला चाहिँ कति निक्लिन्छ, त्यसरी कुन कुन ठाउँमा जान्छ र त्यो ठाउँमा चाहिँ कति कति भेहिकल जान्छन् भन्ने टाइप। यसरी चाहिँ दोस्रो स्टेजमा युज गरेछ कि तेस्रो स्टेजमा युज गरेछ त्यो हिसाबले चाहिँ हामीले दुईवटा टर्म दिएको, एउटा भनेको ट्रिप इन मोडल स्पिड मोडल र अर्को भनेको ट्रिप इन्टरचेन्ज मोडल स्पिड मोडल। र हामीले अहिले पढिराखेको भनेको चाहिँ ट्रिप इन्टरचेन्ज भनेको यदि थर्ड स्टेजमा युज हुन्छ मोडल स्पिड मोडल भने त्यसलाई हामीले ट्रिप इन्टरचेन्ज मोडल स्पिड मोडल भन्छौँ। र यदि दोस्रो स्टेज जेनेरेसन लगत्तै हामीले युज गर्छौँ भने त्यसलाई चाहिँ हामीले ट्रिप इन मोडल स्पिड मोडल भन्छौँ। र कमनली अब हामीले पनि पढिराखेका छौँ भने कमनली युज हुने मोडल स्पिड मोडल भनेको चाहिँ ट्रिप इन्टरचेन्ज हो भने तेस्रो स्टेजमा युज हुने मोडल स्पिड मोडल चाहिँ हामीले कमनली युज गर्छौँ भन्ने सम्झिनु पऱ्यो। भने दुईवटाको फन्डामेन्टल डिफ्रेन्स एउटा सेकेन्ड स्टेजमा हुन्छ, एउटा थर्ड स्टेजमा हुन्छ। भनेपछि दुईवटाको फाइदा के छ त, सेकेन्ड स्टेजमा हुँदा के हुन्छ होला, थर्ड स्टेजमा हुँदा के हुन्छ होला। फेरि यसो यो भनेपछि चाहिँ दिमाग खियाउँछ, तिमीहरूबाटै एन्सर आउँछ कति कुराहरू। त्यसको लागि अघिल्लो सेमेस्टरको बुझ्नुपर्छ भन्छ छैन। त्यही भएर एउटा फन्डामेन्टल बुझ्यो, एउटा चाहिँ सेकेन्ड स्टेजमा हुन्छ भने जेनेरेसन हुने बित्तिकै गर्छौँ, अर्को चाहिँ थर्ड स्टेजमा हुन्छ, जेनेरेसन पछि डिस्ट्रिब्युट गर्छौँ, कुन कुन ठाउँमा जान्छ भन्छ, अनि त्यसपछि चाहिँ के गर्छ भन्दा कुन कुन मोडमा अथवा मिनमा जान्छ भन्ने चाहिँ थर्ड स्टेज। भने दुईटाको फिचर्स के होला यसो गेस गरेर मिल्नुपर्छ भन्ने छैन।
सर हामीले त्यो फर्स्टको ट्रिप इन मोडल स्पिड मोडल गर्यो भने त्यहाँ हामीलाई एकैचोटिमा त्यहाँ धेरै भ्याकलहरू हुन्छ नि, मानव कलङ्कीबाट 1000 निक्ल्यो भने अब त्यहाँ 1000बाट काउन्ट गर्न भन्नाले अलिक गाह्रो हुनु। अनि त्यो ट्रिप इन्टरचेन्ज मोडल स्पिडमा त अब त्यो डिभाइड भइसकेको हुन्छ नि, यता यति जान्छ, कलङ्की यति जान्छ, त्यसपछि मानले रत्नबाग यति जान्छ, कोटेश्वर यति जान्छ भनेर त्यसपछि त्यसलाई छुट्याउन सजिलो हुन्छ कि भनेर एउटा छुट्याउन सजिलो हुन्छ कि भन्ने पोइन्ट। ल राम्रो कुरो। अरू साथीहरू क्रिटिकल थिङ्किङ गर है भनेर चाहिँ हामीमा भएको जति तिमीले जति डिस्कसन गर्छौ, जति बोल्दै जान्छौ, त्यही हाम्रोमा चाहिँ जन क्यापेबिलिटी बढ्दै जान्छ। रङ हुनु ठुलो कुरो होइन, त्यसले गर्दा बोल्नु पर्यो, अलिक क्रिटिकल थिङ्किङ गर, त्यति कुरो हो। क्रिटिकल थिङ्किङ गर्दै गएपछि हामीले निक्लिँदै आउँछ। अहिले निक्लिन्न होला, अर्कोचोटि निक्लिन्छ। किन यस्तो इस्यु मैले भने तिमीलाई यति कुराहरू भनिरहेको किन भन्दा यदि ट्राफिकमा काम गर्न, फ्युचरमा ट्राफिकमा काम गर्न खोजेको छौ, प्लानिङमा काम गर्न खोजेको छौ भनेपछि एटलिस्ट नेपालमा बसेको छौ भने तिमीलाई कति कुराहरू एकदमै नयाँ हुन आउँछ, एकदमै नयाँ हुन आउँछ। र त्यो बेलामा तिम्रो जजमेन्ट नै हो कि तिमीलाई गाइड गर्ने मान्छे पनि एकदमै कम हुन्छन् है। जस्तै कति कुराहरूमा मैले फेस गर्दा म एकदमै जुनियर यो हुनलाई, त्यही पनि हाम्रो कति सिनियर सरहरूसँग पनि त्यतिको लेभलमा यो काम गर्नुभएको हुँदैन। जस्तै अहिले फ्लाइओभरको लागि ट्राफिक एनालाइसिस गर्ने भनेर भनिरहेको हुन्छौँ, त्यो गर्ने बेलामा चाहिँ अब बल्ल बल्ल अरू फ्लाइओभर चाहिँ अब बाहिर एक्सपर्टहरूले गर्नुभएको, अब पहिलो फ्लाइओभर नेपालीहरूले गर्न लागेको छ भनेपछि त्यो बेलामा चाहिँ आफै एक्लै परिन्छ। अब इन्टरनेसनलहरूले चाहिँ अब इफ यु आर गुड एट समथिङ नेभर डु इट फर फ्री भन्छन्, गर्दैनन्, हेल्प गर्दैनन् धेरैले। त्यो बेलामा तिमी आफैले चाहिँ कति कुराहरू आफैले एनालाइसिस गर्दै त्यो भित्रमा चाहिँ यस्तो होला त्यस्तो होला डिफ्रेन्ट रिसर्च पेपरहरू हेर्दै गर्नुपर्ने भएको हुनाले चाहिँ मेन तिमीहरूमै कति धेरै कुरा डिपेन्ड हुन्छ। अब त्यही कुरा डिजाइनमा, ट्रान्सपोर्टेसनको रोड डिजाइनमा गयो भने चाहिँ सफ्टवेयर हुन्छ, गाइड, अनि तिमीसँग चाहिँ स्ट्यान्डर्डहरू छन्, त्यो हिसाबले गर्छ। तर जब ट्राफिकमा आउँछ, जब प्लानिङमा आउँछ, त्यो भनेको एकदमै हार्ड एन्ड फास्ट रुल हुँदैन। तिमीलाई लागेको कुरा अर्कोले डिफेन्ड काट्न सक्छ, अथवा तिमीलाई लागेको कुरा अर्कोले क्वेसन गर्नेलाई तिमीले डिफेन्ड गर्न सक्दैनौ। त्यो बेलामा चाहिँ के हुनुपर्छ भन्दा आफूले गरेको कुरा चाहिँ डिफ्रेन्ट लजिकबाट, एउटा लजिकबाट मात्रै, एउटा एङ्गलबाट मात्रै होइन, तिमीले चाहिँ डिफ्रेन्ट एङ्गलबाट हेरेर त्यसलाई चाहिँ भ्यालिडेट गर्नुपर्छ। त्यसले त यो मैले तिमीलाई जहिले पनि यो सोधेको कारण, यो भन भनेको कारण भनेकै यो माइन्डलाई चाहिँ जति युज गरे त्यति सार्प हुन्छ भन्छन्, त्यसले गर्दा पनि हो। ट्रान्सपोर्टेसनमा आउन खोजेको छौ, प्लानिङमा, ट्राफिकहरूमा चाहिँ लङ टर्म स्कोप बनाउन खोजेको छ भने त्यो एकदमै क्रिटिकल हुन्छ भन्ने चाहिँ हामीले सम्झिनु पर्यो भने चाहिँ अर्को एकजना साथीले पनि डिस्कस गर्नु। अर्को एकजना साथीले भन्दै गर त, यसो सोध्दै यसो सोच। यहाँ पनि कति कुराहरू छन् होइन, यहाँ हेरेको कुराहरूबाट पनि तिमीहरूले के गर्न सक्छौ भन्दा त्यसलाई चाहिँ कुरा सिकाउन सक्छौ। एउटा पार्ट भनेको अघि पनि भने एउटा सेकेन्ड स्टेजमा युज हुन्छ। ट्रिप इन मोडल स्पिड मोडल भनेको पहिला जेनेरेसनबाट आएको डाटालाई हामीले के गर्छौँ भन्दा सेकेन्ड स्टेजमा चाहिँ हामीले कुन कुन मोड अथवा कुन कुन मिन्समा जान्छ भनेर चाहिँ हामीले डिस्ट्रिब्युट गर्छौँ भने चाहिँ हाम्रो के भयो भन्दा ट्रिप इन मोडल स्पिड मोडल भयो भनेको यदि सेकेन्ड स्टेजमा युज हुन्छ भने पहिला ट्रिप जेनेरेसन, त्यसपछि आएर मोडल स्पिड मोडल, त्यसपछि ट्रिप डिस्ट्रिब्युसन, त्यसपछि ट्राफिक एसाइनमेन्ट हुन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले ट्रिप इन मोडल स्पिड मोडल भन्यौँ। त्यसपछि यदि होइन हामीले अहिले जुन पढिरहेको डिस्कस गरिरहेको पहिला चाहिँ ट्रिप जेनेरेसन हुन्छ, त्यसपछि ट्रिप डिस्ट्रिब्युसन हुन्छ, त्यसपछि मोडल स्पिड मोडल हुन्छ, र त्यसपछि आएर ट्राफिक एसाइनमेन्ट हुन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले ट्रिप इन्टरचेन्ज मोडल स्पिड मोडल भन्यौँ। एउटा भनेको सेकेन्ड स्टेजमा युज हुन्छ, एउटा भनेको चाहिँ थर्ड स्टेजमा युज हुन्छ भन्ने पहिलो हाम्रो त्यसको डिफरेन्सहरू भन्ने भयो। दोस्रो कुरो अब हामी के आयौँ भन्दा यदि हामी सेकेन्ड स्टेजमै कुन कुन मोड युज गर्छ भन्ने कुरा हेर्दैछौँ भने, सेकेन्ड स्टेज भने पछि नै हेर्दैछौँ भने हामीले त्यसमा के हिसाबले गर्छ भन्दा मान्छेको पर्सनल क्यारेक्टरिस्टिक्सलाई ध्यान दिन्छौँ। भनेपछि इन्कम, उसको इन्कम बढी छ भने उसले चाहिँ बाइक युज गर्छ होला, उसको चाहिँ मानव सोसियल इकोनोमिक स्टाटस चाहिँ एकदमै हायर साइडमाहरूमा छ, कार ओनरसिप छ, भेहिकल ओनरसिप छ भने चाहिँ के हुने भन्दा उसले चाहिँ बाइक युज गर्छ भन्ने हेर्छौँ। तर के एउटा क्वेसन गर्छु म भन्दा, मानौ तिमी चाहिँ तिम्रो चाहिँ एकदमै इन्कम हाई छ, तिमीले मानौ त्यो ठाउँहरूमा त्योमा चाहिँ घरमा पनि बाइक छ, तर के भइदियो भन्दा कलङ्कीबाट निक्लेको त्यो रत्न पार्क आउनुपर्ने थियो, त्यो रोडमा एकदमै जाम बढी भयो। त्यो रोडमा चाहिँ 4 लेन बनायो, 4 लेन मध्येमा चाहिँ 2 लेन
बसलाई मात्र डेडिकेट गर्यो भनेको बस चढ्नेलाई डेडिकेट गर्यो र साइडको 2 लेन साइडको एक लेन चाहिँ हाम्रो कारलाई छ अथवा बाइकलाई छ अथवा त्यहीमा चाहिँ साइकललाई पनि छ भने त्यो बेलामा चाहिँ के हुने भन्दा बस चाहिँ चाँडो जाने भयो र अर्को भनेको तिम्रो चाहिँ बाइकहरूलाई चाहिँ के हुने भन्दा एकदमै जाम पर्दै आउने भयो पहिलो पोइन्ट। दोस्रो पोइन्ट तिमी जान खोजेको न्यू रत्नबागतिर रत्नबागमा चाहिँ हाम्रो पार्किङ 1-2 ठाउँहरूमा मात्रै पार्किङ गर्ने ठाउँ दियो अरे र त्यो पार्किङ चार्ज पनि अहिलेको जुन 10-20 रुपियाँ 25 रुपियाँ भन्ने भएर चाहिँ एकैचोटि बढेर चाहिँ घन्टाको भयो भने 50 रुपियाँ 2 घन्टाको भयो भने 200 रुपियाँ 3 घन्टाको भयो भने 500 रुपियाँ यस्तै ऱ्यापिडली बढ्यो भने तिमीसँग घरमा बाइक हुँदा हुँदै पनि तिमीले बाइक युज गर्दैनौ होला त्यो कुरालाई चाहिँ केले इन्क्लुड गर्न सकेन भन्दा ट्रिप इन मोडल स्पिड मोडलले गर्न सकेन। तिम्रो इन्कम हाई छ तिमीले बाइकै युज गर्छौ भन्यो तर कुन ठाउँमा हो त रत्नबाग जाने मान्छेको लागि त्यो रत्नबागमा त्यो अघि भनेको पोलिसीले गर्दा बाइक लिएर जान चाहिँ के भयो भन्दा उसलाई चाहिँ एकदमै कस्ट बढी लाग्ने भयो त्यो अनि बस पनि एकदमै राम्रो छ साझा यात्रा जस्तो एउटा डेडिकेटेड लेन भएको बस छ बस चाहिँ टाइममै पुऱ्याइदिन्छ भने चाहिँ हामीले के गर्ने भयौँ भन्दा चाहिँ बाइक घरमै छोडेर जान्छौँ होला त त्यही मान्छे चाहिँ रिङ रोड कलङ्कीबाट चाहिँ हामी कहाँ जानु पर्यो कोटेश्वर जानु पर्यो भने रिङ रोड ठुलो पनि छ त्यसपछि आएर त्यस्तो जाम पनि नहुने ठाउँ रहेछ कोटेश्वरमा चाहिँ पार्किङको चार्ज पनि कम छ भने चाहिँ ऊ कोटेश्वर जाने बेला बाइक लिएर जाला भने त्यही मान्छेले चाहिँ कलङ्कीबाट रत्नबाग जाने बेला बाइक घरमै छोडेर गयो अथवा भेहिकल घरमै छोडेर गयो तर त्यही मान्छे कोटेश्वर जाने बेलामा चाहिँ के भयो भन्दा बाइक लिएर गयो भनेपछि यसको लागि चाहिँ पहिला कुन ठाउँ जाने भन्ने कुरा चाहिने रहेछ इम्पोर्टेन्ट भएको हुनाले चाहिँ ट्रिप इन्टरचेन्ज मोडल स्पिड मोडलमा चाहिँ ओभरअल सिस्टमकै कुरा गर्छ भने ठाउँको क्यारेक्टरिस्टिक्स इन्कम मान्छेको इन्कमको क्यारेक्टरिस्टिक्स सबै गर्ने भएको हुनाले हामीले के गर्छौँ भन्दा ट्रिप इन्टरचेन्ज मोडल स्पिड मोडललाई चाहिँ थर्ड स्टेजमा युज गर्छौँ धेरै कमनली युज गर्छौँ किन भन्छौँ भन्दा योमा चाहिँ सिस्टमको कुराहरू पनि गर्ने रहेछ दुईटाको डिफ्रेन्स एउटा हेर्दा एउटाले चाहिँ सेकेन्ड स्टेज भयो ट्रिप इन मोडल स्पिड मोडल सेकेन्ड स्टेज भयो ट्रिप इन्टरचेन्ज मोडल स्पिड मोडल थर्ड स्टेज भयो भनेको मतलब ट्रिप डिस्ट्रिब्युसन पछि गरिन्छ पहिलो कुरो। दोस्रो कुरा ट्रिप इन मोडल स्पिड मोडलमा केको मात्रै कन्सिडर गर्यो भन्दा पर्सनल क्यारेक्टरिस्टिक्सको मात्रै कन्सिडर गर्यो भनेपछि तिम्रो इन्कमको कुरा आयो तिम्रो घरमा भेहिकल छ कि छैन भन्ने कुराले नै तिमीले के युज गर्छौ भन्ने कुरा गर्यो तर त्यसले के गरेन भन्दा तिमी जान लागेको कहाँ त त्यो जान लागेको ठाउँको क्यारेक्टरिस्टिक के छ त भन्ने कुरालाई चाहिँ यसले कन्सिडर गरेन भन्ने कुरालाई चाहिँ देखायो र त्यसलाई कन्सिडर केले गर्यो भन्दा ट्रिप इन्टरचेन्ज मोडल स्पिड मोडलले गर्यो भने पहिला चाहिँ हामीले कलङ्की कालीमाटी कुन कुन ठाउँमा कति कति जान्छन् भन्ने थाहा पाएपछि त्यसपछि आएर त्यो ठाउँको क्यारेक्टरिस्टिक थाहा हुने भयो पार्किङ कस्ट यति छ बसहरू यस्तो राम्रो बस सुविधा छ हाम्रो त्यसपछि आएर हामी चाहिँ प्राइभेट भेहिकलहरू जाममा धेरै पर्छन् अथवा हाम्रो चाहिँ मानौ अनि कन्जेसन गरे बापत चाहिँ हाम्रो कन्जेसन चार्जिङ भन्ने एउटा टर्म पनि हुन्छ त्यो भनेको चाहिँ प्राइभेट भेहिकलहरूलाई हामीले चाहिँ कन्जेसनको दोषी मान्छौँ किन भन्दा प्राइभेट भेहिकलहरू धेरै गुड्ने भएको हुनाले अन्त उनीहरूलाई केही चार्ज दिनु तिमी चाहिँ कलङ्कीबाट अनि कलङ्कीबाट रत्नबाग त्यही भित्रकै बाटो गयौ भने चाहिँ तिमीले सर्टेन टोल जस्तै पैसा तिर्नु पर्यो होइन तिमी अल्टरनेटिभ कतै भित्र अरू बाटो युज गर्छौ भने परेन लामो बाटोको ठाउँमा छोटो बाटो युज गर्छ भने चाहिँ त्यो बाटोमा गए बापत चाहिँ उसले कन्जेसन गर्छ बापत उसले चार्जिङ तिर्नुपर्छ कन्जेसन चार्जिङ छ भने पनि ऊ जान्न होला रत्नबाग तर त्यही कुरा रिङ रोड जाने बेलामा चाहिँ के होला भन्दा बाटो पनि ठुलो छ दोस्रो कुरा चाहिँ हामीलाई कुनै अरू यस्ता स्किम पनि छैनन् भने जान्छ होला यसरी हामीले चाहिँ पढ्नलाई हामीले दुईटा टाइपको मोडल स्पिड मोडल छन् भनेर पढे पनि हामीले रियल फिल्डमा चाहिँ एप्लाई गर्ने मोडल भनेको चाहिँ ट्रिप इन्टरचेन्ज मोडल स्पिड मोडल हो जसमा चाहिँ पर्सनल क्यारेक्टरिस्टिक त हेरिन्छ त्यो सँगसँगै चाहिँ सिस्टमको क्यारेक्टरिस्टिक पनि हेरिन्छ भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्यो। केही बुझ्यो केही नबुझेको छ भने भन है यो चाहिँ एकदमै यस्ता कुराहरू टर्महरू चाहिँ बुझ्नुपर्छ कन्ठ हुनुपर्छ छैन तर बुझ्नुपर्छ नबुझेको केही छौ छैन है अगाडि बढे अब त्यसपछि अब मलाई सबैले भन एउटा टर्म भन्दै जाऊ है तिमीले चाहिँ कुन मोड युज गर्छौ भन्ने चाहिँ के कुरामा डिपेन्ड हुन्छ त जस्तै तिमी बाइक बस कार माइक्रो मिनी बस त्यस्ता के युज गर्छौ भन्ने के कुरामा डिपेन्ड हुन्छ तिम्रो 10जना छौ 10जनाले एक घन्टा तिमीहरू भन्ने चाहिँ ओभरअलमा भन एउटाले के हेर्ला अर्कोले के हेर्ला एउटा मान्छेले एउटा टर्म भन्दै जाऊ 10वटा कुरा आउने किसिमले ल मैले सुदर्शनले भन्न सुरु गरेको थिएँ क्या सुदर्शनबाटै सुरु गरेँ ल कुनै मोड अथवा मिन चोइस गर्न के कुराले भेहिकल ओनरसिप ल गुड ठीक छ शरद इन्कममा विभाजन
पपुलेसन डेन्सिटीहरुको कुरा आउँछ सर, अब कति छ डेन्सिटी भन्ने। गुड, ओभरअल होलिस्टिक भ्यूमा पपुलेसनको कुरा आयो। सुजन? इकोनोमिक एक्टिभिटिज हुने एरिया एट्र्याक्सनको कारण हो। त्यो एट्र्याक्सन ल ठिकै छ, तिमी ट्रिप जेनेरेसन र डिस्ट्रिब्युसन जेनेरेसनको पार्टमा भन्यौ, ल ठिकै छ त्यो पनि। लोकेश? त्यो भेहिकल कन्जेसन जुन भनिन्छ नि कि बसको लागि 2टा लेन छुट्याएर अनि मसँग बाइक छ भन्दाखेरि त्यो गाह्रो हुन्छ नि त बाइकले जान। त्यो गुड भनेर तिमीले सिस्टम क्यारेक्टरिस्टिक्स भन्यौ, ल राम्रो। रामकृष्ण? क्वेसन चाहिँ के हो सर? क्वेसन चाहिँ तिमीले कुन मोड र कुन मिन युज गर्छौ भन्ने कुरा केमा डिपेन्ड हुन्छ त? तिमीले बाइक चढ्छौ कि बस चढ्छौ कि कार चढ्छौ कि भन्ने कुरा केमा डिपेन्ड हुन्छ त? माइक्रो बस, मिनी बस, बस मध्ये कुन चढ्छौ भन्ने कुरा केमा डिपेन्ड हुन्छ? त्यो रुटमा अल्टरनेटिभ मोडहरु छ कि छैन, एभाइलेबल छ कि छैन? ल अल्टरनेटिभको कुरा गर्यो, ल राम्रो। स्नेहा? शेखर? के भन्यौ? ट्राभल टाइम, ल ठिक छ। अनिल? हामीले ट्रिप कुन पर्पसको लागि युज गर्दैछौँ? ल गुड, ट्रिप पर्पज। ल स्नेहाको पनि म्युट उ भयो। स्नेहा? पब्लिक ट्रान्सपोर्टेसनको फ्यासिलिटीमा पनि। गुड, पब्लिक ट्रान्सपोर्टेसन फ्यासिलिटिज। त्यसपछि आएर विराट हुन्। विराट? ड्राइभिङ लाइसेन्सको भएछ। ल ठिक छ है, अनि सबै पोइन्ट राइट हो है, तिमीले जुन भनिरहेका छौ सबै पोइन्ट नै हुन् भनेपछि त्यसलाई अलिकति क्याटेगोराइज गरेको मैले। अब यो डिफ्रेन्ट किताबमा डिफ्रेन्ट तरिकाले देखेर होला, यसलाई चाहिँ मैले डिफ्रेन्ट टाइपले क्याटेगोरी गरेँ है। भनेपछि यो फ्याक्टर इफेक्टिभ मोड चोइस अथवा मिन्स चोइस चाहिँ सकेसम्म हामीले एउटा जे कुरा पनि यो ट्रान्सपोर्टेसन मात्रै नभएर, जस्तै तिमीहरूको ट्रान्सपोर्टेसन 2 को लागि एउटा इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ एक्सिडेन्टका कजहरू के हुन् र प्रिभेन्टिभ मेजर्स के हुन् भन्ने कुरा कहिले कहिले इक्जाममा 8 मार्क्समा सोधिदिन्छ। कज 4 मार्क्स, त्यसपछि आएर प्रिभेन्टिभ मेजर्स 4 मार्क्स। र पेपरहरू चेक गर्दा के हुन्छ न, तिमीहरू भनेको ट्रान्सपोर्टेसन इन्जिनियरिङ पढेको विद्यार्थी हो, तिमीहरू लेख्ने स्टाइल र त्यसपछि आएर कोही मान्छे चाहिँ केही पनि नपढेको अथवा रोड अनि मिडिया पर्सनहरू मान्छे सोसल डेभलपमेन्टमा लागेको मान्छेले लेख्ने स्टाइल चाहिँ उही टाइपको हुन चाहिँ भएन नि। त्यसले गर्दा हामीले के गर्नु पर्यो भन्दा पेपर चेक गर्दा के हुन्छ, मापस्य भएर तीव्र गति, चालकको लापरवाही भन्ने कुरा यस्ता सिम्पल कुराहरू मात्रै लेखेको पाइन्छन्। अनि कसरी समाधान गर्ने भन्दा मापस्य टाइट गर्नु पर्यो, त्यसपछि आएर अनि स्पिड अनि इन्फोर्समेन्ट गर्नु पर्यो, त्यसपछि आएर हामी अवेर हुनु पर्यो, अवेरनेस गर्नु पर्यो, सिम्पल पाराले लेख्छौँ हामीले। त्यही कुरालाई हामीले जेमा पनि के गरौँ भन्दा ग्रुपिङ गरौँ है, ग्रुपमा लैजाउँ अथवा क्याटेगोरी गरौँ। अनि त्यस्तै किसिमले अब योमा पनि मैले क्याटेगोरी नै तिमीहरूले भनेकै कुराहरू हुन् तर क्याटेगोरिकल फर्ममा छन्। त्यहीमा पनि अब तिमी रोड सेफ्टीकै अघिको कुरा गर्छौ भने चाहिँ कज के हो भन्ने कुरामा त तिमीहरूले पनि डिस्कस गरेको थियो होला। एउटा ह्युमन फ्याक्टर थियो होला, एउटा भेहिकुलर फ्याक्टर थियो होला, त्यसपछि अर्को चाहिँ रोड इन्भाइरोमेन्ट थियो होला। भने चाहिँ त्यो ह्युमन फ्याक्टरमा चाहिँ ड्राइभरको नेग्लिजेन्स, हाई स्पिडिङ, के अरे ओभरटेकिङ जतापायो उतै गर्ने भन्ने कुरा ह्युमन फ्याक्टरभित्र राख्यो भने एकदमै राम्रो देखिन्छ। त्यसपछि आएर तिमी प्रिभेन्सन मेजर्समा चाहिँ अनि 3E भनेर गरेको थियो होला अथवा 4E भनेर गरेको थियो होला। इन्जिनियरिङ भन्ने बित्तिकै रोड डिजाइन राम्रो गर्ने, मेन्टेनेन्स गर्ने इन्जिनियरिङमा राखिदेऊ। अवेरनेस भन्ने बित्तिकै चाहिँ जनचेतना दिने, ड्राइभरहरूलाई ट्रेनिङ दिने, स्कुलमा क्याम्पेन गर्ने भन्ने त्यो क्याटेगोरीमा राखिदेऊ। यसरी तिमीले क्याटेगोरीमा राखिदियो भने चाहिँ थोरै पोइन्ट लेख्यौ भने पनि के हुन्छ भन्दा त्यो पेपर चेक गर्ने मान्छेहरूलाई चाहिँ एकदम इम्प्रेसिभ हुन्छ। अनि त्यही कुरा चाहिँ हामीले मोड चोइसमा पनि राख्न खोज्यौँ भने चाहिँ धेरै जसोले अघि भनेको चाहिँ हाम्रो इन्डिभिजुअल क्यारेक्टरिस्टिक भन्यो, तिमीहरू सबै कुरा समेटेको छौ है योमा चाहिँ। तर त्यसलाई क्याटेगोराइज गरिदियो मात्रै भने जस्तै ट्रिप मेकर भने हाम्रो क्यारेक्टरिस्टिक के त, हाम्रो इन्कम के छ, इन्कम हाई छ भने हामी चाहिँ प्राइभेट भेहिकलतिर जान्छौँ होला, घरमा भेहिकल छ कि छैन त भन्ने कुराहरू चाहिन्छ होला, घरमा भेहिकलको कुराहरू आउने भयो, फ्यामिली साइजको कुराहरू भयो, घरमा 4 जना मान्छे थियौँ हामी, 4 जना मान्छे कसैको बिहेको पार्टीमा जानु पर्यो, 4 जना मान्छे बिहेको पार्टीमा जाने तर घरमा एउटा मात्रै बाइक छ अरे, है फ्यामिली साइज 4वटा भएको कारणले पनि हामी के गर्नु पर्यो भन्दा ट्याक्सी चढ्नु पर्यो होला अथवा अरू भेहिकल चढ्नु पर्यो, बाइक मात्रै लिएर जान्नु होला, फ्यामिली साइजले कुरा गर्छ होला।
त्यसपछि आएर हामीसँग चाहिँ के कस्तो कम्पोजिसन हो त, जोइन्ट फ्यामिली हो कि, त्यसपछि आएर रिटायर्ड लाइफ हो कि, त्यसपछि चिल्ड्रेन हो, किन भन्दा बुढापाकाहरू भएको मान्छेहरू क्याप्टिभ हुन्छ भनिसकेका छौँ हामीले। त्यस्ता कुराहरू पढ्ने भए र तिमीहरूले फेरि अघि भने जस्तो लाइसेन्स हामीसँग छ कि छैन, घरमा बाइक छ तर लाइसेन्स छैन भने पनि त हामीले बाइक चलाउँदैन होला। अनि त्यस्तो कुराहरू पनि आउने भयो मोड चोइसमा। त्यसपछि अब हाम्रो स्ट्यान्डर्ड अफ लिभिङ के त, हाम्रो अलिक सो अप गर्ने ऊवाला पार्टमा छौँ कि, किन भन्छ त बिई पढ्ने बेला केहीले चाहिँ घरमा बाइक किनिदिनु न भनेर पनि भने मेरा सब साथीहरू बाइकमा आउने, म चाहिँ बस चढेर जाने भन्नेहरू पनि धेरै हामी भनेपछि त्यस्तो पार्टहरूमा स्ट्यान्डर्ड अफ लिभिङ, इन्जिनियरिङ पढ्ने बेलामा बाइक, त्यसपछि इन्जिनियरिङ भएपछि कार भन्ने स्ट्यान्डर्ड पनि हुनसक्छ होला। त्यो कुराहरूमा आयो। अब ह्याबिट के त होइन, सिम्पल लिभिङ नै चलाउने भन्ने भयो भने त्यो मान्छे बस पनि युज गर्छ होला, साइकल पनि युज गर्छ होला, तर एकदम हाइफाईवाला टाइपको जीविकोपार्जन गर्ने मान्छेले चाहिँ फरक किसिमको हुन्छ, त्यो हेर्नु पर्यो। र यसलाई होलिस्टिक भ्यूमा अब कुनै एरियाको डेन्सिटी अघि भनेको जस्तो माथि चाहिँ इन्डिभिजुअल ट्रिप मेकर हो भने चाहिँ त्यो होलिस्टिक त्यो जोनको अथवा त्यो वार्डको चाहिँ ट्रिप मेकरहरू पपुलेसन कस्तो छ त, पपुलेसन डेन्सिटी कस्तो छ, रेसिडेन्सियल भन्ने कुरा पनि हेऱ्यौँ। यसले कसरी असर गर्यो भने माथिको चाहिँ एकदमै सजिलो बुझ्नलाई छ भने तलको पार्टले चाहिँ कसरी गर्ने रहेछ भन्दा पपुलेसन डेन्सिटी अथवा रेसिडेन्सियल डेन्सिटी भनेको धेरै रेसिडेन्सियल एरियाहरू हो भने चाहिँ त्यो बेलामा हामीले पब्लिक ट्रान्सपोर्ट नेटवर्क जोडेको छ कि छैन, कस्तो भर्खर डेभलप भएको सिटी हो कि एकदमै पुरानो सिटी हो जसमा सबै फिचर्सहरू छन् भन्ने कुराहरूले हेर्ने रहेछ भने यो ट्रिप मेकर क्याटेगोरी तिमीले भनेका अधिकांश योमा फिट हुन्छ भने योमा फिट गर पहिलो पार्ट। त्यसपछिको दोस्रो पार्ट यो पनि तिमीहरूले नै राम्रो किसिमले भनेछौ, ट्रिप पर्पोज भनेपछि ट्रिपको क्यारेक्टरिस्टिक्समा डिपेन्ड हुने रहेछ। जस्तै अब मानौ म आफैले पनि मास्टर पढ्ने बेलामा चाहिँ बालकुमारी बस्थेँ, पुल्चोमा पढाइ हुन्थ्यो। मास्टरको क्लास भनेको चाहिँ 5 बजे, 5:30 बजे, 4:30 बजे, जाडोमा चाहिँ सरकारीहरूलाई पनि कन्सिडर गरेर चाहिँ ट्रान्सपोर्टेसन क्लास चाहिँ बेलुकामा हुन्छ, स्ट्रक्चर बाहेक अधिकांश सब्जेक्टहरूको क्लास चाहिँ बेलुकामा हुन्छ भन्ने कुरा भयो। त्यो बेलामा चाहिँ हामीले के गर्यौँ भन्दा 5:30 बजेदेखि क्लास हुन्थ्यो गर्मी याममा। त्यो बेलामा हामीले के गर्थ्यौँ, 5:30 बजे अथवा 5:15 बजे क्लास हुने बेला 5:15 बजे क्लास हुन्थ्यो, त्यो 8:15 बजेसम्म जान्थ्यो अथवा 8:30 बजेसम्म जान्थ्यो। 8:15 बजेपछि त मैले पब्लिक ट्रान्सपोर्टेसन त पक्कै पाउँथेन होला। भनेपछि मसँग त्यो बेलामा अप्सन के हुन्थ्यो भन्दा कि भने हाम्रो ट्याक्सीहरू युज गरेर जानु पर्यो, कि भने आफ्नो प्राइभेट भेहिकल लिनु पर्यो, कि भने कसैसँग लिफ्ट माग्नु पर्यो। भने चाहिँ कति बेलामा गर्ने हो त ट्रिप भनेको, लेट नाइट ट्रिपहरू छन् भने त पब्लिक ट्रान्सपोर्ट एटलिस्ट हाम्रो कन्टेक्स्टमा चाहिँ त्यो फिजिबल छैन होला। अरू देशहरूमा रातिसम्म चल्ने गाडी पनि पाइन्छ, बिचमा साझा यातायातले पनि रातिमा चल्ने 11 बजीसम्म चलाउने भनेर पनि सुरु गरेको थियो होला, पछि फेरि स्टप गर्यो। लेट नाइट ट्रिप हो भने एउटा तरिकाले चाहेर नचाहेर पनि हामीले पब्लिक ट्रान्सपोर्ट युज गर्न सक्दैनौँ होला। त्यही भएर ट्रिप पर्पोज हेर। अर्को भनेको प्रायः जस्तो चाहिँ रेगुलरिटी भएको काम बेस्ड ट्रिपहरू चाहिँ प्रायः चाहिँ पब्लिक ट्रान्सपोर्टेसनमा हुन्छ होला। घुम्ने ट्रिपहरू अर्को किसिमले होला, त्यो हेर्नु ट्रिप पर्पोज केमा हो भन्ने कुरा। ट्रिप लेन्थ हेर, तिम्रो यहाँ बाइक छ अरे, कसै एउटा साथीको बिहे भयो, बिहे चाहिँ कहाँ छ मानौ भन्दा अनि स्याङ्जा छ होला अथवा बुटोलतिर छ भने काठमाडौँबाट बुटोलै त तिमीले त होइन बाइक त्यति टाढा त के लिएर जाने भन्छ होला। त त्यही कुरा मानौ नजिकै कतै अनि धुलीखेल छ अथवा हामी त्योभन्दा अलिक तल अनि भनौँ मलेकुसम्म छ भने पनि होइन त्यहाँसम्म त बाइक गइहाल्छ भनेर भन्छ होला नि त। लामो एकदमै लामो डिस्टेन्स चाहिँ हामीसँग घरमा बाइक छ, हाम्रो अगाडि स्ट्यान्डर्ड लिभिङ पनि हाई हो, त्यही पनि हामी एकदमै लामो ट्रिप चाहिँ के गर्छौँ होला, अरू मोडहरूबाट गर्छौँ होला। भने बसै चढेर जान्छ होला अथवा होइन भने प्लेन चढेर जान्छौँ होला। त्यस्तो कुराहरू चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा माथिको पर्सनल क्यारेक्टरिस्टिकमा त्यो केमा आउँथ्यो भन्दा हाम्रो भेहिकल ओनरसिपमा चाहिँ हामी बाइक भएपछि हामी बाइक चढ्छौँ भन्ने आउँथ्यो होला। तर एकदमै लामो ट्रिप छ भने चाहिँ हामी सकेसम्म किन आफ्नो प्राइभेट भेहिकलमा युज गर्ने भन्छौँ होला। फेरि त्यही कुरा अफ रोडहरू भनेको एकदमै अनि खट्याङखुटुङ भएको धेरै बाटो भएको र पिच भएको बाटोमा पनि फरक पर्छ होला। भने यस्ता कुराहरू चाहिँ पर्सनल क्यारेक्टरिस्टिकले हामीलाई चाहिँ मोटिभेट, प्राइभेट भेहिकल मोटिभेट गर्दा गर्दै पनि यिनी कुराहरूले चाहिँ हामीलाई के गर्छ भन्दा अर्को ठाउँमा गर्छ। भने पहिलो कुरा ट्रिप पर्पोजको कुरा भयो, दोस्रो कुरा टाइम, कुन बेलामा रातिको समयमा भएको ट्रिप हो कि भन्ने कुरा भयो। त्यही भएर ट्रिप लेन्थहरू, लामो ट्रिप र छोटो ट्रिपहरूको कुराहरू भयो। र अर्को भनेको एसेसिबिलिटी टु डेस्टिनेसन। जस्तै अब हामी चाहिँ मानव एयरपोर्टमा आयौँ, एयरपोर्टमा आएर त पहिला त के थियो भन्दा हामीसँग चाहिँ कि एयरपोर्टबाट ट्याक्सी लिएर आउनु पर्यो रुममा, हामीसँग सामान छैन अरे, सामान भए त हामी बाध्य पनि हुन्छौँ, सामान छैन, सामान भएपछि चाहिँ हामी कि ट्याक्सी लिएर आउनु पर्यो त्यहीँ भित्रबाट कि भन्ने लखर हिँडेर चाहिँ एयरपोर्टको बाहिरको गेटसम्म चाहिँ हिँड्दै आउनु पर्यो, त्यहाँबाट गाडी चढ्नु पर्यो।
अनि त्यो बेला त पहिला हामी फोर्स भएर पनि के भन्दैन हामीसँग पब्लिक ट्रान्सपोर्टेसनको एसेसिबिलिटी थिएन केसँग भन्दा बस पार्क के अरे एयरपोर्टसँग तर पछि साझा यातायात चाहिँ एयरपोर्टभित्र जान सुरु गरेपछि ए होइन बस चढ्ने भए पनि अप्सन छ है भन्ने त हामीलाई आइडिया भयो नि त यसरी यसले के लिङ्क गर्यो भन्दा एसेसिबिलिटी लिङ्क गर्यो भने चाहिँ हामी जान खोजेको डेस्टिनेसनमा अथवा हामी चढ्ने ठाउँहरूमा चाहिँ एसेसिबल पब्लिक ट्रान्सपोर्ट मोड छ कि छैन त त्यो कुराहरूले पनि असर गर्छ भन्ने कुरा चाहिँ हामीले एकदमै हेऱ्यौँ अर्को कुरा पार्किङ हामी बाइकले जाने त त्यो ठाउँमा पार्किङ गर्ने सुविधै छैन भने के गर्छ त त्यो मान्छेले चाहिँ बाइक छोडेर त्यहाँ पार्किङ गर्नलाई पनि समस्या पार्किङ खोज्नुपर्छ भनेर छोड्छ होला म्हणजे माथि पर्सनल क्यारेक्टरिस्टिक्समा ठिक हुँदा हुँदै पनि ट्रिप क्यारेक्टरिस्टिक्सले चाहिँ यसलाई असर गर्यो भने दोस्रो चाहिँ मलाई क्याटेगोरी चाहिँ ट्रिप क्यारेक्टरिस्टिक्समा राख्यौँ तेस्रोमा हामी त्यसो अघि तिमीले भनेको कुराहरूलाई सिस्टम क्यारेक्टरिस्टिक्स भन्ने कुरालाई म जोडेँ ल मानौ तिमीहरू पब्लिक ट्रान्सपोर्टेसन युजर हो तर पब्लिक ट्रान्सपोर्ट युजर भएपछि पनि तिमीहरूसँग त 3-4 अप्सन हुन्छ टेम्पो चढ्ने पनि अप्सन हुनसक्छ होला माइक्रो छ भने माइक्रो बस छ भने बस चढ्ने अप्सन होला अनि त्यो बेलामा हामीले के गर्छौँ भन्दा के हेर्छौँ त एउटा चाहिँ पक्कै बाइक पहिला माइक्रो चुज गर्ने कारण भनेको माइक्रो त एकदमै स्पिडमा हान्छ टाइममा पुऱ्याइदिन्छ भन्थ्यौँ होला बस अलिक बढी रोक्छ बस नचढाउँ भन्थ्यो होला एउटा तिमीले के हेर्थ्यौ भन्दा टाइम हेर्थ्यौ होला दोस्रो कुरो भने चाहिँ तिमीले कस्ट पनि हेर्थ्यौ जस्तै ती बालकुमारीबाट तिमी चाहिँ मानौ अनि साधोबाट जानुपर्ने छ अरे अनि त्यो बेलामा तिमीले चाहिँ दुई ठ्याक्कै टेम्पो छ तिम्रो अगाडि त तिमी टेम्पो चुज नगर्न सक्छौ किन भन्दा टेम्पो चढ्यो भने चाहिँ 15 रुपियाँ लागिहाल्यो तर बस चढ्यो भने अथवा मिनी माइक्रो चढ्यो भने त तिमीलाई कार्ड डिस्काउन्ट दिन्छ कार्ड डिस्काउन्ट दिएपछि 10 रुपियाँमा जान सक्छौ भने त्यही ठाउँमा जानलाई चाहिँ म 10 सेकेन्ड गएँ भने त 5 रुपियाँ फाइदा हुन्छ भने किन म चाहिँ प्राइभेट भेहिकलमा के अरे म किन टेम्पोमा जाने भन्ने कुरा सोध्छ होला भने पैसाको कुराहरू गर्छौ त्यसपछि अर्को कम्फर्टको कुराहरू माइक्रो म पर्टिकुलरली पहिला माइक्रो चढ्न एकदमै झ्याउ लाग्थ्यो किन भन्दा माइक्रोमा चढ्ने बेलामा पनि गाह्रो भित्र बस्न पनि गाह्रो तर माइक्रो चाँडो पुऱ्याए पनि कुर्नु परे पनि म बसलाई नै कुर्थेँ किन भन्दा कम्फर्ट अलि कन्भिनियन्स चाहिँ मलाई चाहिँ माइक्रोमा लाग्थेन भने यस्तो कुरा त्यो कुरा आउने भयो र अहिले कता कता रिसर्चले पनि के भनेको रहेछ भन्दा काठमाडौँको केसमा चाहिँ सफा टेम्पो अथवा टेम्पोहरूमा चाहिँ लेडिजहरूले चाहिँ फिमेलहरूले चाहिँ के मान्नुहुन्छ भन्दा अलिकति सेक्योर फिल गर्नुहुन्छ टेम्पोमा तसर्थ उहाँहरूको रोजाइमा चाहिँ टेम्पो परेको छ भन्ने कुरा पनि हामीले लिन सक्छौँ भने चाहिँ कम्फर्ट कन्भिनियन्स कता छ भन्ने कुरा त्योमा सेक्युरिटीसँग पनि फिमेल सेक्युरिटीसँग पनि जोड्न सक्छौँ होला त्यो कुराहरू आए त्यसपछि रिलायबिलिटी अब त रेगुलारिटीको कुराहरू आए भने चाहिँ कतिको रिलायबल छ त पब्लिक ट्रान्सपोर्टेसन पब्लिक ट्रान्सपोर्ट रिलायबल नभए त हामीले प्राइभेट भेहिकल युज गरेको भने रिलायबल कतिको छ भन्ने कुराहरू हेर्छौँ होला त्यसपछि हामी प्राइभेट भेहिकल लग्ने कि नलग्ने भन्ने बेलामा सिस्टम क्यारेक्टरिस्टिक्समा पार्किङ गर्ने एभाइलेबिलिटी छ कि छैन ठाउँ छ कि छैन हेर्छौँ होला त्यसपछि आएर त्यो ठाउँ त छ तर एकदमै महँगो छ भने चाहिँ पहिला जस्तो चाहिँ अनि 20 रुपियाँ 40 रुपियाँ 60 रुपियाँ छैन कि 20 रुपियाँ 100 रुपियाँ 400 रुपियाँ 1000 रुपियाँ त्यस्तो टाइपको छ भने पनि हामीले के गर्न सक्छौँ भन्दा चाहेर नचाहेर पर्सनल क्यारेक्टरिस्टिक्सले हामीलाई चाहिँ बाइकै युज गर भनेको छ तर यो ठाउँले गर्दा चाहिँ हामीलाई के हुनसक्छ भन्दा हामी चाहिँ बाइक नलान सक्छौँ त्यो कुराहरू भयो त्यो चाहिँ प्रोटेक्सन सेक्युरिटीहरूको हरेक मोडहरूको सिसिटिभी भएको भेहिकलहरूमा हामी अलिक मच मोर कम्फर्टेबल फिल गर्छौँ कि अनि अथवा रातिको समयमा हिँड्ने बेलामा चाहिँ अनि एकदमै पुरानो थोत्रो गाडीहरू भन्दा पनि अलिकति नयाँ टेक्नोलोजी भएको भेहिकलहरू जसमा लाइटिङदेखि लिएर सबै हुन्छ त्योमा हामी कम्फर्टेबल फिल गर्छौँला प्रोटेक्सन पोइन्ट अफ भ्यू भने यस्ता कुराहरू हेरेर पनि हामीले के गर्छौँ भन्दा मोड अथवा मिन चोइस गर्छौँ है त्यो कुरा बुझेर माथिको चाहिँ इन भेहिकल टाइम वेटिङ टाइमहरूको चाहिँ हामी फेरि डिस्कस गरौँला यसरी यो सिस्टम क्यारेक्टरिस्टिक्सले पनि फरक पार्यो सिम्पल हेर्दा अहिलेसम्मको कुरा पहिलो भनेको हाम्रो क्यारेक्टरिस्टिक्सले हाम्रो इन्कम स्ट्यान्डर्ड लिभिङ लाइसेन्सले असर गर्यो दोस्रो भनेको ट्रिपको क्यारेक्टरिस्टिक्सले अनि बिहानमा बेलुकामा दिउँसोमा त्यसपछि आएर चाहिँ हामी अनि लामो दूरीको छोटो दूरीको त्यस्तो ट्रिप पर्पोजले पनि असर गर्यो त्यसपछि हामी आयो सिस्टममा भने चाहिँ हाम्रो अल्टरनेटिभ के त हामी बाइकको सट्टामा युज गर्ने मेजर के जस्तै अहिले पठा हो कि अब मानौ नर्मल ट्याक्सी के युज गर्ने भन्ने पनि हेर्छौँ होला हामी ट्याक्सी नै युज गर्नुपर्ने भयो भने हामी एउटा नर्मल होला एउटा चाहिँ हामी चाहिँ रिजर्भ गर्नेवाला टाइपको होला भने कुनमा सस्तो भन्ने कुरा हेर्छौँ होला कुनले चाहिँ हामीलाई चाहिँ एकदमै कन्भिनियन्ट तरिकाले दिन्छ अब ती घरमै बसेर चाहिँ घरमै आइपुग्छ रे अर्को चाहिँ होइन बाटामा जानु पर्यो खोज्नु पर्यो फेरि घरमा आउनु पर्यो सामान हाल्नु पर्यो त्योभन्दा त हामी बरु 10-20 रुपियाँ बढी तिरे पनि घरमै आउने बेला खोज्छौँ होला भने यस्ता कुराले चाहिँ सिस्टम क्यारेक्टरिस्टिक्सले के गर्छ भने कम्पिटेटिभ मोड अथवा मिनहरूको क्यारेक्टरिस्टिकको कुरा हामीले योमा गर्छौँ त्यसपछिको अर्को पार्ट भनेको चाहिँ जहाँ पनि आउने भन्नेको मतलब इन्भाइरोमेन्टल क्यारेक्टरिस्टिक्स
घरमा बाइक छ एकदमै हेभी रेनफल भइरहेको छ भने चाहिँ हामी के गरौँला भन्दा त्यो बाइकलाई घरमै छोडेर चाहिँ हामी छाता ओढेर चाहिँ बस चढेर जान्छौँ होला। त्यो कुरा हेर्नु पर्यो। एकदमै हावाहुरीको लेभल एकदमै हाई छ भने पनि सेम कुरा लागु हुन्छ होला। यसरी आएर हामीले क्लाइमेटिक कन्डिसनहरूको कुराहरू, भिजिबिलिटी कम हुने बेलाको कुराहरू, हेभी रेनफल हुने बेलाको कुराहरू गर्छौँ होला। त्यसपछि आएर हामी रोड कन्डिसन फेरि पनि भन्नेछौँ, इन्भाइरोमेन्टलमा रोड पनि पर्छ। र रोड अघि एसेसिबिलिटीमा पनि कता कता आएको थियो। रोड भनेको रोड एकदमै हाई क्वालिटी रोड छ, एकदमै राम्रो क्वालिटीको रोड छ भने हामी चाहिँ प्राइभेट भेहिकल प्रिफर गर्छौँ होला। होइन एकदमै गाह्रो रोड छ, एकदमै टर्निङ भएको रोड, एकदमै गाह्रो हुने टाइपको छ भने होइन, गाडी बाइकमा त जान गाह्रो हुन्छ। अथवा हामी चाहिँ कार भए पनि काठमाडौँभित्र मात्र चलाउने कार चलाइरहेका छौँ, काठमाडौँभन्दा बाहिर चलाएका छैनौँ अरे भने त्यो बेलामा पनि हामी बाटोको लेभल देखेर स्ट्रेट बाटो छ भने ल गइहालिन्छ भनिन्छ। तर बाटो चाहिँ एकदमै घुम्ती भएको बाटो, एकदमै सार्प कर्भ भएको छ भने त हामी चलाउनु होला भने त्यसले गर्दा इन्भाइरोमेन्टल क्यारेक्टरिस्टिक्समा चाहिँ भिजिबिलिटी, क्लाइमेटिक कन्डिसन सँगसँगै रोड कन्डिसन पनि पर्छ भन्ने कुरा भयो। र यो बाहेक कहिले कहिले यसो छुट्टै पनि एउटा कुनै एउटा टर्मको रूपमा चाहिँ हामीले एक्स्ट्रा रिजिनियस भनेको यिनी बाहेक चाहिँ अरू एक्स्ट्रा फ्याक्टरहरू के हुन सक्छन् भन्ने कुरामा चाहिँ हामीले राख्यौँ। जस्तै नेपाल बन्द भयो अरे, घरमा बाइक छ, सिस्टम पनि अरू छैन भने हामी बाध्य भएर पनि के गर्नु पर्यो, त्यही हिँडेर जानु पर्यो नेपाल बन्दमा बिगेर। त्यसपछि आएर हामी चाहिँ मानौँ पेट्रोलको सर्टेज भयो अरे मार्केटमा भने पेट्रोलको सर्टेज भएपछि हाम्रो के हुने भयो भन्दा बाइक छ, सबै पार्किङ गर्ने ठाउँमा पनि पार्किङ गर्ने सुविधा छ। त्यसपछि आएर अर्को मोडभन्दा पनि सस्तो छ, तर पनि हामीले पेट्रोल सर्टेज छ, हाम्रो बाइकमा तेल छैन अथवा हाम्रो कारमा तेल छैन भने हामी आइदर वाकिङ, आइदर साइक्लिङ अथवा हामी चाहिँ कुनै फर्ममा पब्लिक ट्रान्सपोर्ट युज गर्नु पर्यो। यो त माथिको कुनैमा नपरेको हुनाले छुट्टै राख्यौँ। त्यस्तै अहिलेको कन्टेक्समा हेर्छ भने अड एन्ड इभन नम्बर छ अरे, मेरो चाहिँ अड नम्बर छ, आज इभन डे हो भने हामी के गर्नु पर्यो भन्दा बाइक घरमै छोडेर फेरि अर्कोमा जानु पर्यो। यस्ता कुराहरू पनि हुन सक्छन् है फ्याक्टर भन्ने कुरामा राख्यौँ। जस्तै अहिले पेन्डेमिक छ, घरमा के छ भन्दा 2-2.5 किलोमिटर पर चाहिँ जानुपर्ने ठाउँ छ, तर पब्लिक ट्रान्सपोर्ट एकदमै जाम भएर आउँछ भने होइन यस्तो बेलामा चाहिँ बस चढ्नुहुन्न, बरु हिँड्छु म भने 2.5 किलोमिटर 3 किलोमिटर पनि मान्छे हिँडेर गएको केस पनि छन्। भने चाहिँ यस्ता कुराहरूलाई पनि हामीले कन्सिडर गर्नलाई पाँचौँ फ्याक्टरको रूपमा चाहिँ एक्स्ट्राजिनियस फ्याक्टर अथवा अदर फ्याक्टर भनेर राख्यौँ है। यो भित्रको टर्महरू सबै हामीले एक्सप्लेन भनेकै टर्म हुन्, तर यसलाई क्याटेगोराइज गरिदिएको मात्रै। र यही मैले जुन किसिमले गरेँ त्यही किसिमले नै हुनुपर्छ भन्ने छैन। तिमीले आफ्नो जस्तो पहिलो पर्सनल क्यारेक्टरिस्टिक्स एउटा बनायो, दोस्रो ट्रिप एन्ड सिस्टम क्यारेक्टरिस्टिक्स भनेर दुईटालाई मर्ज गरेर एउटा राख्न पनि सक्छौँ होला। त्यसपछि त्यही सिस्टम क्यारेक्टरिस्टिक्स भित्रमा चाहिँ तिमीले रोडको कुराहरू पनि जोडिदिन सक्छौ होला। तर भनाइ के भन्दा अल्टिमेटली चाहिँ डिफ्रेन्ट क्याटेगोरीमा 2-3 जसरी भए पनि क्याटेगोरीमा राखौँ। क्याटेगोरीभित्रकोमा लेख्यौ भने चाहिँ त्यो हामीलाई चाहिँ एकदमै सजिलो हुन्छ र पोइन्ट वाइज लेखेर इक्जाम्पलबाट एक्सप्लेन गर्नु सकेछौँ है। भने चाहिँ यिनी चाहिँ फ्याक्टरहरू भए। अब दुईटा टर्म युटिलिटी र डिसयुटिलिटी र अघि जुन भेहिकल टाइम भन्ने कुरालाई मैले ठ्याक्कै यहाँ जोडेँ। ल अब एउटा बेसिक इक्जाम्पल दिन्छु है। म अघि नै पनि भनेको थिएँ कान्तिपुर क्लास लिन जाने बेला जस्तै म बालकुमारी बस्थेँ, बालकुमारी बसेको ठाउँबाट म गाडी चढ्ने आउने ठाउँसम्म मलाई करिब 11 मिनट लाग्थ्यो। भनेपछि म 11 मिनट हिँडेर चाहिँ बालकुमारी चोकमा आइपुग्थेँ भित्र म बस्ने ठाउँबाट। है त्यो वाकिङ टाइम भयो। भने चाहिँ पब्लिक ट्रान्सपोर्ट चढ्नुभन्दा अगाडि पनि मलाई के भयो भन्दा हिँडेर आउनु पर्यो। 11 मिनट, कुनै केसमा 12 मिनटसम्म पनि लाग्थ्यो। भने चाहिँ 11 मिनटदेखि 12 मिनट म हिँडेर आएँ। भने चाहिँ वाकिङ टाइम भयो। त्यसपछि म चोक ठ्याक्कै रिङ रोडमा पुग्ने बित्तिकै गाडीले आइज म लैजान्छु त भन्थेन होला। भने चाहिँ यसरी हेर्दा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा त्यहाँ गएर पनि फेरि मलाई वेट गर्नुपर्छ। गाडी आफ्नो गाडी आउँदैछ, कुनै एउटा गाडी पुरै प्याक होला, मलाई त्यो गाडीमा चढ्न मन लाग्दैन होला। भने चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा मलाई पहिला हिँडेर जानु पर्यो, 11 मिनट हिँडेँ। 11 मिनट हिँड्ने बित्तिकै अझ रिङ रोडमा त अझ कम वेट गर्नुपर्छ। भने चाहिँ मानव त्यहाँ गएर मलाई 2 मिनटदेखि 3 मिनट वेट गर्नु पर्यो अरे। है म 11 मिनट हिँडेँ, त्यसपछि आएर म 3 मिनट चाहिँ वेट गरेँ। के को लागि भन्दा बसको लागि। भने त्यहाँ वेटिङ गर्नु पर्यो। यदि म पब्लिक ट्रान्सपोर्ट युज गरिरहेको छु भने पहिला हिँडेँ, वाकिङ टाइम भयो, त्यसपछि मलाई के भयो भन्दा त्यो ठाउँमा वेट गर्नु पर्यो। अब गाडी आउँछ, गाडीमा म चढेँ, गाडीमा चढेपछि चाहिँ म मजाले सातो बाटोसँग गाडीले लग्छ। त्यो बेलामा बिचमा ग्वारकुमार रोक्छ, ग्वारकुमार रोक्छ, फेरि मान्छे हाल्छ। यसरी हुँदा त्यो रोक्यो, 5 मिनट 4 मिनट चाहिँ वेटिङ त्यहाँ बिचमा चाहिँ अरू मान्छेलाई चाहिँ राख्यो। भने चाहिँ अर्को टाइम त्यहाँ बिचमा लस पनि भइरहेको छ। भने चाहिँ मेरो लागि टाइम पहिला वाकिङ टाइम बालकुमार चोकसम्म आएँ,
त्यसपछि वेटिङ टाइम बसलाई पुरे, त्यसपछि बस चढे सातो बाटोसम्म उसले पुर्याइदियो भनेको बसभित्रको टाइम, त्यो टाइम सातो बाटो वारी झरेर म धापाखेल जाने साइडतिर गएँ। त्यो बेलामा मलाई फेरि हिँड्नु पर्यो, जुन भनेको चाहिँ 3 मिनट 2 मिनट भन। त्यो ठाउँमा फेरि म हिँड्ने बेलामा चाहिँ वारीबाट पाइदियो। त्यो 2 मिनटलाई चाहिँ हामीले ट्रान्सफर टाइम भन्यौँ। ट्रान्सफर एउटा ठाउँबाट अर्को डिरेक्सनको गाडी चढ्नलाई गएको टाइम भएको ट्रान्सफर टाइम भन्यो। त्यसपछि त्यहाँ पनि के भने मलाई पनौती ला रहेछ अरे, ठ्याक्कै धापाखेलको गाडी म जान पाएको छैन, गइ हिँडिहाल्यो। नेक्स्ट धापाखेलको गाडी त 15 मिनटमा आउँछ भने चाहिँ 15 मिनट 10 मिनटसम्म मलाई कुर्नु पर्यो भने मानौ त्यो गाडी कुर्नलाई मलाई 15 मिनट टाइम लाग्यो अरे। त्यहाँ पनि फेरि वेटिङ टाइम भयो। गाडी चढेर फेरि त्यो केसी जाने ठाउँसम्म मलाई पुर्याइदियो। पुर्याएपछि त्यो ठाउँबाट फेरि म कान्तिपुर कलेज पुग्नलाई मलाई 7 मिनट हिँड्नु पर्यो भने यसरी हेर्छौ भने चाहिँ म पब्लिक ट्रान्सपोर्टमा चढ्दा पहिला वाकिङ गर्नु पर्यो, त्यसपछि वेटिङ गर्नु पर्यो, त्यसपछि ट्रान्सफर गर्नु पर्यो, ट्रान्सफर गरेर पनि वेट गर्नु पर्यो, त्यसपछि लास्टमा फेरि वाकिङ गर्नु पर्यो भने यो टाइम गर्दा के देखियो भन्दा तिम्रो टाइम मान्छेको टाइमको पनि भ्यालु हुन्छ। यो टाइम गर्दा 35-40 मिनट चाहिँ उसको त्यसै लस भएको देखियो भने मेरो 35-40 मिनट त त्यसै लस भएको देखियो। गाडीले पनि टाइममा पुर्याउनु, तर मै त्यो मान्छेले बाइक लिएको भइदा घरबाटै सुरु हुन्थ्यो। घरबाटै हामी चाहिँ जुन 11 मिनट वाकिङ गरेको टाइमलाई 2 मिनटमा पुर्याउँथ्यो अनि त्यहाँबाट 9 मिनट सेभिङ भयो। त्यसपछि आएर 3 मिनट गाडीलाई वेट गर्ने टाइम वेटै गर्नु पर्थेन भने त्यो 3 मिनट पनि फेरि बच्यो, 9-3 12 मिनट सेभिङ भयो। त्यसपछि आएर त्यो बालकुमारीदेखि सातो बाटो चाहिँ म मानौ ल 7 मिनटमै पुग्थेँ अरे भने गाडीले 20 मिनटमा पुर्याउँथ्यो भने त्यहाँ 13 मिनट सेभिङ भयो भने चाहिँ 25 मिनट त हाम्रो के भन्छ भन्दा अहिलेसम्म सेभिङ भइसक्यो। ट्रान्सफर गर्न परेन, त्यो 2 मिनट सेभिङ भयो, 27 मिनट सेभिङ भयो। 15 मिनट गाडीलाई कुर्नु परेन भने चाहिँ त्यो 15 मिनट पनि हाम्रो सेभिङ भयो भने चाहिँ 42 मिनट सेभिङ भयो। त्यसपछि गाडीमा लागेको टाइम र त्यहाँबाट हिँड्न परेन, त्यहाँबाट मलाई करिब 45 मिनटदेखि 50 मिनट सेभिङ भयो अरे भने 50 मिनट इक्विभ्यालेन्ट टु एउटा के हुनसक्छ भन्दा एउटा पिरियड बराबर हाम्रो 50 मिनटको पिरियड होला अथवा 45 मिनटको पिरियड होला भने एउटा पिरियड बराबरको कस्ट मेरो चाहिँ के भयो भन्दा त्यो टाइममा लस भयो भने चाहिँ त्यो टाइममा लस भएको हुनाले हामीले के गर्न सक्छ भन्दा होइन यस्तोमा टाइममा लस भएको छ तसर्थ म बाइक किन्छु भनेर चाहिँ बाइक किनेको हुनसक्छ। यद्यपि मेरो केसमा त्यो केस होइन, तर पनि मान्छेले त्यो एनालाइसिस गर्छ। जस्तै तिमीहरूको केसमा पनि घरबाट गाडीमा जाम हुँदा हुँदै कलेज पुग्न ढिलो हुन्छ, त्यो टाइममा त म कलेज पुगेर पनि लाइब्रेरीमा बसेर पढ्न सक्छु भन्ने हुनसक्छ भने त्यो हाम्रो चाहेर नचाहेर पनि हाम्रो दिमागमा म्याथमेटिकल क्यालकुलेसन हुन्छ र त्यो क्यालकुलेसनबाट के देखिन्छ भन्दा बाइकलाई चाहिँ हाम्रो कस्ट इफेक्टिभ देखाएको। बस चढ्नभन्दा बाइक चढ्न चाहिँ यिनी कुरा टाइमलाई पनि अनि हामीले कस्टको टर्ममा रिप्रेजेन्ट गर्यो भने त्यो बाइकले बढी भएको हुनाले हामीले के गरेको भन्दा बाइक किनेको। भने यसरी हेर्दा त यदि हामी बस एकदमै राम्रो बस छ, राम्रो बसले टाइममा पुर्याउँछ, ट्रान्सफर पनि गरिदिन्छ, त्यस्तो किसिमको सुविधाहरू छ भने त हामी बाइक किन्दैनौँ होला। त्यसले गर्दा यहाँ दुईवटा टर्म बुझाउनलाई एक्जाम्पल दिएको। किन म पब्लिक ट्रान्सपोर्टेसन यद्यपि मैले तिर्ने भाडा भनेको चाहिँ त्यही मानौँ 15 दुना 30 रुपियाँ हो, यता 15 रुपियाँ उता 15 रुपियाँ 30 रुपियाँ, तर म बाइक युज गर्छु भने चाहिँ एटलिस्ट चाहिँ वर्षमा मेन्टेनेन्स भएको कस्ट हुनु पर्यो, सर्भिसिङको कस्टको पनि त्यो ट्रिपमा भाग लाग्छ होला र त्यो बाइक पनि अरू केही पनि लाग्दैन भने पनि आधा लिटर तेल जान्छ भने चाहिँ 50 रुपियाँभन्दा बढी खर्च हुन्छ भने 20 रुपियाँ त देखिने नै कस्ट भएको छ। त्यो बाइक चाहिँ सर्भिसिङदेखि लिएर अरू किन्नेको पनि पर डेमा कस्ट लाग्दा त त्यो भ्यालु त 100 भन्दा बढी छ। त्यही पनि बाइक किन युज गर्यो भन्दा म सेटिस्फाइड भएन, केबाट भन्दा पब्लिक ट्रान्सपोर्टेसनबाट सेटिस्फाइड भएन भनेर त्यो टर्मलाई के भनेको भन्दा हामीले चाहिँ युटिलिटी र डिसयुटिलिटीले चाहिँ जनरलाइज गर्न खोजेको भनेर तिमीलाई बुझाउन खोजेँ। भने चाहिँ सिम्पल भन्दा चाहिँ युटिलिटी भनेको डिग्री अफ सेटिस्फ्याक्सन भन्ने टर्म भयो। भने हामी सेटिस्फाई भयौँ, बसबाट सेटिस्फाई भयो भने बसै युज गर्छौँ, बाइक युज गर्दैनौँ। बाइकबाट सेटिस्फाई भयौँ भने त हामी कारमा जाँदैनौँ होला। है युटिलिटी भनेको डिग्री अफ सेटिस्फ्याक्सन हो। सेटिस्फ्याक्सन कसरी हुन्छ भने त्यही वेटिङ टाइम गुड टाइम कम भयो भने। र डिसयुटिलिटी भनेको चाहिँ हामीले त्यो जुन डिससेटिस्फ्याक्सन छ त्यो कुरालाई डिसयुटिलिटी भन्छौँ। र डिसयुटिलिटी भनेकै जनरलाइज कस्ट फङ्सन भनेको जुन अघिका कस्ट फङ्सन भ्यालु थियो त्योलाई जनरलाइज कस्ट फङ्सन भन्छ। भने युटिलिटी डिग्री अफ सेटिस्फ्याक्सन र डिसयुटिलिटी भनेको अनि डिससेटिस्फ्याक्सन अथवा कस्ट कम्पोनेन्ट हो भन्ने सिम्पल बुझ्नु पर्यो। यो किन यति बुझाएको भन्दा हामीले फर्मुलामा चाहिँ यु लेख्छौँ, कतै कतै सी लेख्छौँ। भने यु भनेको युटिलिटी फङ्सन हो,
डिसयुटिलिटी भनेको सी हो भन्ने चाहिँ हामीले बेसिक यति कुरा चाहिँ बुझ्नु पर्यो भने युटिलिटी र डिसयुटिलिटीको बारेमा चाहिँ यसरी हामीले जनरलाइज गर्यौँ र त्यो कुरालाई चाहिँ हामीले के गर्नु पर्यो भने त्यसलाई अब हामी जुन पहिला पढेको त्यही हिसाबमा हामीले जनरलाइज गर्छौँ भने युटिलिटी र डिसयुटिलिटी भनेको बुझ्यौ कि बुझेनौ? बुझ्यौ? अगाडि बढौँ? बढौँ सर बढौँ, बुझ्यो सर। है एकचोटि यो मार्केट सेयरको भनिदिनु न, यो लास्ट पोइन्ट कुन यति त्यो तलको पोइन्ट त्यो त म हस् आउँदै सर। थिएँ है म डिसिड ल ठिक छ भने चाहिँ माथिको युटिलिटी डिस्ट्रिब्युटिभ पढ्यो बुझ्यो है। अब हामी ठ्याक्क योबाट अगाडि जाँदैछौँ भने चाहिँ अब यसलाई कसरी युज गर्ने त भन्ने कुरा हामी डिस्कस गर्न लागेका छौँ भने चाहिँ यो फङ्सन हामीले बनाउँछौँ। त्यो फङ्सन बनाउनको लागि फेरि हामी त्यो बच्चा बच्चीदेखि हाम्रो लागि बच्चा बच्ची भन्ने टर्म के हो भने रिग्रेसन एनालाइसिस, अनि त्यही रिग्रेसन एनालाइसिस युज गरेर हामीले चाहिँ यो युटिलिटी डिसयुटिलिटी फङ्सनहरू हामीले चाहिँ बनाउँछौँ। हाम्रो टार्गेट भनेको यही फङ्सन बनाउने हो र अब त्यो फङ्सन बनाएपछि हामीले कसरी जान्छौँ भन्ने कुरा आयो भने चाहिँ त्योबाट हामीले कुन मोडमा कति कति सेयर युज हुन्छ भन्नको लागि चाहिँ दुईवटा टाइपको हामीले मोडलहरू हेर्छौँ। एउटा भनेको चाहिँ ठ्याक्कै भ्यालु भने चाहिँ कति भ्यालुले चाहिँ कार युज गर्छ कतिले बाइक युज गर्छ भने एक्ज्याक्ट भ्यालुको लागि हामीले चाहिँ गर्ने मोडल भनेको डिटर्मिनिस्टिक मोडलहरू भयो। त्यसपछि आएर कुन मोडल युज गर्छ जसको हाइएस्ट युटिलिटी हुन्छ त्यही मोडल युज गर्छ मान्छेले भन्ने कुरा अब भने जुनमा चाहिँ एकदम सेटिस्फाई हुन्छ सबै मान्छे त्यही युज गर्छ भन्ने चाहिँ डिटर्मिनिस्टिक भयो भने सबै मान्छेले कि त्यही मोडल युज गर्छ कि गर्दै गर्दैन अल ओर नथिङ भन्ने जस्तै टाइपले चाहिँ डिटर्मिनिस्टिक मोडल भयो भने प्रोबेबिलिटी भनेको चाहिँ के हुनसक्छ भने कोही मान्छेले चाहिँ त्यो युज गर्छ कोही मान्छेले अर्को युज गर्छ भन्दा प्रोबेबिलिटी बस युज गर्ने सर्टेन प्रोबेबिलिटी हुन्छ, प्रोबेबिलिटी हामी निकाल्छौँ लजिक मोडलबाट निकाल्यौँ। त्यस्तै हाम्रो चाहिँ बाइक युज गर्ने होला भने चाहिँ कति पर्सेन्टले यो मोड युज गर्छ त यो मिन्स युज गर्छ भन्ने चाहिँ प्रोबेबिलिस्टिक भने प्रोबेबिलिस्टिक मेथडमा के आउँछ भन्दा चाहिँ बेस अन प्रोपोर्सनल आउँछ। डिफ्रेन्ट मोडले सर्टेन प्रोपोर्सनल पाउँछ भने डिटर्मिनिस्टिकमा चाहिँ हाम्रो के हुन्छ भने जुन मोडमा धेरै युटिलिटी छ त्यो मोडमै सबै जान्छ भन्ने तरिकाले गर्छौँ। तर त्यो सबै जान्छ भन्ने नभएको हुनाले हामीले डिल गर्न पर्ने भनेकै प्रोबेबिलिस्टिक मोडल हो र जसको फर्म भनेको हामीले लास्ट इयर पनि पढेको त्यही लजिक मोडल हो भन्ने बुझौँ। अब योमा के गरिन्छ भन्ने कुरा चाहिँ के आउँछ भन्दा अब कुन मोडको के सेयर भन्ने कुरालाई चाहिँ म ठ्याक्कै हिसाबबाट बुझाउँछु त्यो पार्ट चाहिँ अहिले। अब हेरौँ यो पार्ट है, यो पार्ट सबैले बुझेर आएका छौँ सायद मलाई धेरै टाइम लाग्दैन भनेको लजिक मोडल हो सबैभन्दा सजिलो र इक्जाममा त्यही जुन सातौँ सेमेस्टरमा पढेर आएको छौँ त्यही तरिकाले नै आउँछ। यसले के गर्छ हेर भन्दा यो तल जहिले पनि हामीले चाहिँ चाहे फ्र्याक्टर मेथड भनौँ चाहे चाहिँ हाम्रो चाहिँ ग्राभिटी मोडल भनौँ तल चाहिँ जहिले पनि के छ भन्दा समेसनको कुरा छ। समेसन भनेको चाहिँ पहिला हामीले के गर्थ्यौँ जोन 1बाट जोन 2बाट जोन 3बाट हेरेको छौँ भने त्योबाट जान सक्ने सबै ठाउँहरूको बारेमा तल लेख्छौँ भने 1 वालाको तल लेखेको थियौँ होला ग्राभिटी मोडलमा, 2 वालाको लेखेको थियौँ, 3 वालाको लेखेर हामीले तल लेखेको थियौँ। त्यस्तै योमा के गर्ने भन्दा हामीसँग एभाइलेबल मोड अथवा मिनहरू के छन् त भन्ने कुरा चाहिँ हामीले तल राख्नु पर्यो भने तलको पार्ट भनेको के भन्दा हामीसँग एभाइलेबल मोड अथवा मिनहरू के त हामी के को कम्पेयर गर्दैछौँ बाइक बस कारको हेर्दैछौँ कि बस मिनी बस माइक्रोको हेर्दैछौँ कि भोलिपछि मानौ हाम्रो मेट्रो बस र चाहिँ हाम्रो प्राइभेट भेहिकलको हेर्दैछौँ के अप्सनको हेर्दैछौँ त्यो अप्सनको बारेमा हामी के गर्छौँ त मुनिमा लेख्छौँ पहिलो पोइन्ट। माथि के हेर्छौँ भन्दा जुन मोडको प्रोबेबिलिटी अथवा जुन मिनको प्रोबेबिलिटी निकाल्दैछौँ हामी जस्तै अहिले पिआई प्रोबेबिलिटी अफ युजिङ मोड अथवा मिन आई हेर्दैछौँ भने त्यसलाई माथि राख्छौँ भने माथि के हुने भयो जुनको हेर्दैछौँ त्यो कुरा माथि हुने भयो। तल के हुने भयो भन्दा पोसिबल सबै अप्सन तल हुने भयो। यो ग्राभिटी मोडलमा पनि त्यही थियो फ्र्याक्टरमा पनि त्यही थियो। फ्र्याक्टरमा 1बाट 1 हेर्दैछौँ भने 1बाट 1 वालाको भ्यालु माथि थियो होला, मुनि चाहिँ सबै 1बाट वाला सबै थियो। त्यस्तै योमा पनि मुनि सबै हुन्छन् माथि चाहिँ जुनको हेर्न खोजेको त्यो हुन्छ, त्यो कुरा बुझ्नु पर्यो। अब के छ भन्दा समेसन के छ एक्सपोनेन्सियल अफ समेसन यु लेख अथवा मैले सिम्पल पारामा यो तरिकाबाट बुझाएँ यो भन्ने कुरा छ माथि है। नर्मली हामीले फेरि भने डिस्पर्सन भनेको कति डिस्पर्स भएको छ भन्ने हुन्छ त्यसलाई हामीले अर्को तरिकाले एड्रेस गर्छौँ तर माथि हामीले बुझेको भनेको समेसन यु है। यु फेरि एउटा एकदमै बुझ यु भनेको चाहिँ के भन्दा युटिलिटी फङ्सन कहिले पनि झुकिन भन्दा यु भनेको युटिलिटी फङ्सन भने क्वेसनमा युटिलिटी पनि दिन सक्छ अथवा डिसयुटिलिटी पनि दिन सक्छ अथवा डिसयुटिलिटी नभनेर जनरलाइज कस्ट फङ्सन पनि दिन सक्छ।
कस्ट फङ्सन भनेको के हो भन्दा जति कस्ट हाई भयो त्यति ट्रिप कम हुन्छ भने जति युटिलिटी अथवा डिग्री अफ सेटिस्फ्याक्सन हाई भयो त्यति के हुन्छ ट्रिप बढी हुन्छ भने दुईटामा अपोजिट रिलेसनसिप छ भने सम्झिनु पर्यो र फर्मुलामा के हो भन्दा माथि समेसन तल समेसन यु डिभाइड बाई माथि जुनको हेर्दैछ त्यसको यु माथि यु छ भनेको युज गर्ने हामीले युटिलिटी फङ्सन हो भनेर एकदमै ध्यान दिएर विचार गर्नु पर्यो पहिलो पार्ट। दोस्रो पार्ट यदि क्वेसनमा हामीलाई कस्ट फङ्सन दिएको छ अरे अनि कस्ट फङ्सन दिएको छ भने पहिलो पार्ट हामीलाई केमा कन्भर्ट गर्नु पर्यो भन्दा कस्टलाई युटिलिटी फङ्सनमा कन्भर्ट गर्नु पर्यो। किन भन्दा हाम्रो फर्मुलामा युटिलिटी फङ्सन भन्छ यदि हामीलाई सी दिएको छ भने सीलाई हामीले युमा कन्भर्ट गर्नु पर्यो भन्ने कुरा एकदमै राम्ररी ध्यान दिनु पर्यो। र दुईटामा अपोजिट रिलेसनसिप छ भने त हामीले अघि डिस्कस गरिसकेका छौँ भने कस्ट कम छ भने के हुन्छ ट्रिप बढी हुन्छ भने युटिलिटी कम छ भने के हुन्छ भन्दा ट्रिप कम हुन्छ भने दुईटा बिचमा अपोजिट रिलेसनसिप छ जसलाई चाहिँ एक्सपोनेन्सियलले चाहिँ कभर गर्छ भने दुईटामा युलाई सीमा कन्भर्ट गर्नको लागि माइनस साइन आउनुपर्छ भन्ने कुरा सम्झिनु पर्यो। युकोमा सीको भ्यालु पोजिटिभ छ भने युको भ्यालु नेगेटिभ आउँछ, सीको भ्यालु नेगेटिभ छ भने युको भ्यालु पोजिटिभ आउँछ। दुईटा भनेको अपोजिट साइनका हुन्छन् पहिलो सम्झिनु पर्यो हामीले। ने कस्ट फङ्सन दिएछ कि युटिलिटी फङ्सन दिएछ एकदमै ध्यान पुऱ्याएर हेर्नु पर्यो पहिलो पार्ट। किन भन्दा इक्जामहरूमा यो हामीले बिगारेको पाउँछौँ घुमाएर हामीले यु इक्वल्स टु भनेर लेख्यो भने त कहिले पनि बिगार्दैनौँ तर कस्ट फङ्सन इज भनेर लेख्यो भने चाहिँ हामी झुक्केर यु युज गर्छौँ। पहिलो कुरा कस्ट र युटिलिटीमा नेगेटिभ रिलेसनसिप छ भन्ने सम्झिनु पर्यो एउटा पार्ट। त्यसपछि अब कसरी कन्भर्ट गर्ने भन्नको लागि फेरि क्यालिब्रेसन गर्नलाई एउटा नयाँ टर्म आउँछ बिटा। बिटा भनेको मतलब हाम्रो लागि के भन्दा कस्ट र युटिलिटी फङ्सन बिचको चाहिँ कन्भर्सन कसरी युज गर्ने 1 गरेर गर्ने हो कि 1.2 गरेर गर्ने कि 1.3 गरेर गर्ने त्यो भ्यालु फेरि पनि कहाँबाट आउँछ भन्दा हामीले पहिल्यैदेखि पढेको रिग्रेसन एनालाइसिसबाट भने मान्छेको कस्ट फङ्सन कस्तो छ युटिलिटी फङ्सन कस्तो छ त्योबाट ल्याउँछौँ फिल्डबाट डाटा त्यहाँबाट हामीले बिटा हामीले भ्यालु निकाल्छौँ र त्यो निकाल्न टाइम लाग्ने भएको हुनाले बिटाको भ्यालु हामीले 1 लिएको पाउँछौँ। अनि यसरी हेर्दा क्वेसनमा बिटाको भ्यालु दिन पनि सक्छ नदिन पनि सक्छ र बिटा भनेको के भन्दा कस्टलाई युटिलिटीमा अथवा युटिलिटीलाई कस्टमा कन्भर्सन गर्न एसिस्ट गर्ने फ्याक्टरलाई हामीले चाहिँ के भन्छ भन्दा बिटा भन्छौँ। भने चाहिँ बिटाले के गर्ने भन्दा कस्टलाई युटिलिटीमा अथवा युटिलिटीलाई कस्टमा कन्भर्ट गर्ने भयो र बिटाको भ्यालु दिएन भने 1 लिने। तर बिटाको भ्यालु इक्वल्स टु -1 दिएँ रे मैले अनि त्यो बेलामा कसरी गर्छौ बिटाको भ्यालु -1 भयो भने के गर्ने यही फर्मुला युज गर्ने कि नगर्ने? फर्मुला पोजिटिभ हुन्छ कि सर त्यस्तो गर्दा? के भन्यो फेरि भने त यो बिटाको भ्यालु -1 दिएर 1 दिएर के फरक पर्छ सर? बी इन्टु सिआइजी हुन्छ होला सर। गुड है दुईटाले भन्न खोजेको त्यही हो। एउटा मैले अघि पनि फन्डामेन्टल के भन्छ त यु र सी बिचमा चाहिँ नेगेटिभ रिलेसनसिप हुन्छ एउटा पोजिटिभ भने अर्को नेगेटिभ हुनैपर्छ अर्को नेगेटिभ भने अर्को पोजिटिभ हुनैपर्छ त्यो हामीले सम्झिनु पर्यो। र जसले यो फर्मुलामा माइनस बिटा इन्टु सिआइजे गरेर राखेका छन् तिनीहरूले कसरी मोडल बनाउँछन् भन्दा मोडल बनाउने बेलामा पनि बिटाको भ्यालु निकाल्ने बेला फर्मुलामै माइनस बिटा हालेर बिटाको भ्यालु निकाल्छन्। कसैले के गर्न सक्छन् भन्दा फर्मुलामा होइन म फर्मुलामा माइनस हाल्दैन बिटाको भ्यालु जति आउँछ आउँछ भन्छन्। त्यस्तो बेलामा के हुन्छ भन्दा यु इक्वल्स टु बिटा इन्टु सिआइजे हुन्छ र बिटा आफैले माइनसको भ्यालु लिन्छ। क्वेसनमा दुईटा तरिकाले दिन्छन् अथवा रियल लाइफमा हेर्दा पनि यदि बिटाको भ्यालु पोजिटिभमा आएको छ भनेको मतलब के बुझ्नु पर्यो भन्ने हामीलाई त्यो मान्छेले चाहिँ यु इक्वल्स टु माइनस बिटा इन्टु सिआइजेबाट चाहिँ बिटाको भ्यालु निकाल्यो भने उसले पहिल्यै फर्मुलामा माइनस हाल्यो जसबाट उसले के निकाल्यो भन्दा बिटाको भ्यालु निकाल्यो जुन पोजिटिभमा आउँछ। र अर्को जसले माइनस निकाल्छ त्यसले के गर्यो भन्दा फर्मुला युज गर्ने बेला अथवा त्यो बिटाको भ्यालु निकाल्ने बेला यु इक्वल्स टु बिटा सिआइजे मात्रै गर्यो। अनि त्यो बेलामा के गर्नु पर्यो भन्दा फर्मुला नै तिमीले कन्ट यु इक्वल्स टु माइनस बिटा सिआइजे गर्न भएन। यदि बिटाको भ्यालु 1 लिएका छौ भने माइनस आउने भयो। यदि बिटाको भ्यालु माइनस कहिले कहिले क्वेसनमा माइनस दिन्छ माइनस दियो भने फेरि तिमीले माइनस गर्यो भने यु सी र भ्यालु त इक्वल भयो नि त आउनुपर्छ भन्ने फन्डामेन्टल दिमागमा राख्नु पर्यो है। त्यो चाहिँ एकदमै ध्यान दिनुपर्ने। यु र सीमा नेगेटिभ रिलेसनसिप छ नेगेटिभ रिलेसनसिप आउनको लागि यदि सी को भ्यालु नेगेटिभ छ भने यु को भ्यालु पोजिटिभ हुन्छ अथवा
एन्ड भाइस वर्सा त्यो सम्झिनु पर्यो भने बिटाको भ्यालु पोजिटिभ दिएछ भने माइनस फर्मुला युज हुने भयो यदि बिटाको भ्यालु चाहिँ माइनसमा दिएको छ भने फर्मुलामा माइनस हुँदैन भन्ने चाहिँ सिम्पल कुरा बुझ्नु पर्यो ठिक छ यतिसम्म बुझ्यो है ल अब त्यो अघिको मार्केट सेयरको पनि कुरा आएको थियो मार्केट सेयरको कुरालाई पनि हामीले हेर्दा चाहिँ अब के देखिन्छ भन्दा सिम्पल अब यो फर्मुला यो हिसाबले हामीले सायद गरेर पनि आएका हौँ अब सिम्पल बुझौँ है भने अब योमा के दिएछ भन्दा मार्केट सेगमेन्टमा चाहिँ 700 जना मान्छे छन् 700 जना इन्डिभिजुअल छन् अथवा 700 जना ट्रिप मेकर छन् त्यो ट्रिप मेकरले के गर्छ भन्दा आइदर उसले चाहिँ बस युज गर्छ त्यसपछि आइदर उसले कार युज गर्छ आइदर उसले चाहिँ अब के हुनसक्छ भन्दा अनि हाम्रो चाहिँ के बस युज गर्छ रेल युज गर्छ र अटो युज गर्छ भने उसँग 3टा मोड छन् कि बस चढेर जान्छ कि रेल चढेर जान्छ कि अटो चढेर जान्छ भने 3टा अप्सन छन् भने अब हामीले यहाँबाट के गर्नु पर्यो भन्दा कति मोडमा कति मान्छे कुन मोडमा अथवा कुन मिनमा कति मान्छे जान्छन् भन्ने कुरा हामीले निकाल्नु परेको भने 700 जनालाई भाग लगाउनु पर्यो भने जुन अघि मार्केट सेयर भन्ने कुरा थियो त्यो सेयर भने मानव यो क्वेसनमा 700 भन्ने टर्म आएन अरे भने तिमीले त्यहाँबाट पर्सेन्टेज निकाल्छौ नि 80% मान्छेले बस युज गर्छ 80%ले रेल युज गर्छ र 80%ले अटो युज गर्छ कति टोटल पर्सेन्टेजको कति पर्सेन्ट चाहिँ बाइक के अरे सरी बसको रेलको र अटोले चाहिँ युज गरिरहेका छन् भन्ने कुरालाई जुन अघि हामीले सेयर मार्केट सेयर भनेका थियौँ त्यो हो भने हरेक मोड अथवा हरेक मिनमा चाहिँ कति पर्सेन्टले युज गरिरहेको छन् यदि भ्यालु दिएन भने यदि भ्यालु जस्तै यहाँ 700 दिएको छ भने त्यो पर्सेन्ट इन्टु 700 गयो भने कति मान्छे अनि कति मान्छे भनोस् अथवा कति पर्सेन्ट भनोस् त्यो पर्टिकुलर मोड अथवा मिन गर्ने कति छ त पर्सेन्ट त्यसलाई हामीले के भनेको भन्दा मार्केट सेयर भनेको हो भने सम्झिनु पर्यो त्यो अघिको एन्सर है त यो क्वेसन अब हामी गरौँ यो क्वेसन साह्रो धेरै टाइम लाग्यो सबभन्दा सजिलो के गर्छ भन्दा युटिलिटीको भ्यालु चाहिँ तिमीलाई दियो छाडै यु भनेर लेखिदियो भनेपछि हामीले टाउको दुखाउनु परेन फर्मुलामा डाइरेक्ट यु वाला युज गर्नु भने यो फर्मुला यो गरेर हामी गरौँ र यही क्वेसनलाई अलिअलि घुमाइ फिराइ अरू 2टा क्वेसन पनि छन् हामीसँग त्यो 2टा सेम टाइपले यो कन्सेप्ट बुझ्यो भने त्यही एउटा सिम्पल यु डिभाइडेड समेसन युबाट एक्जाममा 8 मार्क्सको क्वेसन आउँछ है अब हामीलाई के हुन्छ भन्दा नर्मल्ली यो क्वेसनमा दिएको र अर्को टाइपले पनि हेर्दा चाहिँ पोसिबल अप्सन दिन्छ पहिला जस्तै अहिलेको केसलाई चाहिँ के दिएछ भन्दा एउटा बस ट्रान्जिट रहेछ अर्को रेल रहेछ र अर्को अटो रहेछ भने 3टा अप्सनमा चाहिँ कति ट्रिप जान्छन् भनेर हामीले पत्ता लगाउनु पर्यो भनेपछि यसले बस ट्रान्जिट रेल र अटोमा चाहिँ कति पर्सेन्ट ट्रिप जान्छ भने प्राइभेटले यसले कुरा गरेन भने चाहिँ एउटा कुनै फिक्स फोकसमा हामी काम गर्छौँ जस्तो अहिले चाहिँ प्राइभेटमा जान त गइहाल्छन् त्यसमध्ये चाहिँ अब मानव चाहिँ अटो रेल र बस ट्रान्जिट भनेको पब्लिकमा चाहिँ कुनले कति पर्सेन्टेज चाहिँ ट्रिप लिएको छ भन्ने कुरा हामीलाई एकदम इम्पोर्टेन्ट भयो अरे त्यो बेलामा हामीसँग पहिलो पार्ट अप्सन हुन्छ भने चाहिँ अहिलेलाई बस रेल र अटो 3टा अप्सन भयो त्यसपछिको दोस्रो पार्ट भनेको चाहिँ हामीलाई के दिन्छ भन्दा युटिलिटी फङ्सन अथवा कस्ट फङ्सन दिन्छ सम्झिराख युटिलिटी फङ्सन अथवा कस्ट फङ्सन दिन्छ अनि अहिले डाइरेक्टली के भन्यो भन्दा अनि युटिलिटी फङ्सन छ u इक्वल्स टु बीटा b माइनस 0.35 इन्टु c इन्टु 0.015 t भनेर युटिलिटी फङ्सन दियो भने चाहिँ अझ सजिलो तिमीलाई के भइदियो भन्दा u इक्वल्स टु भनेर लेख्यो भने चाहिँ हामीलाई पहिलो पार्टै सजिलो भयो भने चाहिँ हामीलाई चाहिएको पनि युटिलिटी फङ्सन क्वेसनमा पनि युटिलिटी फङ्सन दियो भनेपछि हामीले त्यही भ्यालुबाट गर्ने भने दोस्रो पार्ट युटिलिटी फङ्सन दिन्छ तेस्रो पार्ट के भने हामीलाई भ्यालु दिन्छ कतिजना ट्रिप मेकर हुन् अथवा कतिवटा त्योमा युज गर्ने कति टोटल मान्छे कति हुन् भन्ने भ्यालु दिन्छ कि दिँदैन दियो अहिलेलाई के छ भने 700 जना मान्छे छन् भन्ने कुरा दियो भने चाहिँ हामीले के गर्नु जुन निक्लेको प्रोबेबिलिटीलाई चाहिँ कतिजना मान्छेले त्यो मोड युज गर्छन् अथवा त्यो मिन युज गर्छन् भन्ने पत्ता लगाइदिनुपर्छ यदि योमा चाहिँ मार्केट सेगमेन्ट कन्सिस्ट अफ 700 इन्डिभिजुअल नभनेको भइदिया तिमीले लास्टमा के गर्थ्यौ भन्दा 80%ले चाहिँ बस युज गर्छन् 80%ले रेल युज गर्छन् र 80%ले अटो युज गर्छन् भने पर्सेन्टमा लेख्ने भनेको मार्केट सेयर चाहिँ यति छ इन टर्म्स अफ पर्सेन्ट लेख्ने यदि माथि टोटल भ्यालु दिएन भने यदि टोटल भ्यालु दियो भने के गर्नु पर्यो भन्दा त्यो भ्यालुले प्रोबेबिलिटीलाई मल्टिप्लाई गरेर यति मान्छेले बस यति मान्छेले रेल र यति मान्छेले अटो युज गर्छन् भनेर चाहिँ हामीले लेख्नु पर्यो भने 3टा कुरा बुझ्यो एउटा हामीलाई अप्सन दिएको हुन्छ दोस्रो हामीलाई कि कस्ट फङ्सन दिन्छ कि भने युटिलिटी फङ्सन दिन्छ कस्ट फङ्सनलाई डिसयुटिलिटी पनि भन्न सक्छौँ हामीले दोस्रो तेस्रो भने कि
यति टोटल युजर भनेर दिन्छ कि दिँदैन भने त्यसरी हामीले तीनटा कुरा चाहिँ सम्झिनु पर्छ भन्ने पहिलो पार्ट। त्यसको लागि सिम्पल यही फर्मुला तिमीले यो जब मोडल स्पिड मोडल आउँछ तब युज गर्ने फर्मुला बेसिक फर्मुला भनेको यही हो, जसमा हामीलाई चाहिने भनेको युटिलिटी फङ्सन मात्रै हो भनेर सम्झिनु पर्यो। मुनि भनेको टोटल सबै अप्सनहरूको पार्ट मुनि लेखिन्छ भने जुनलाई कन्सिडर गर्न परेको त्यसको पार्ट चाहिँ हामी माथि लेख्छौँ। यसरी हाम्रो भयो भनेपछि अब त्यही भएर फर्मुलामा अघि फर्मुलामा भ्यालु छ, बसको लागि यो हाल के अरे रेलको लागि यो हाल, अटोको लागि यो हाल भन्छ, त्यो भ्यालु हाल्ने र यु निकाल्ने। अनि यसरी हामीले त्यसमा बसको करस्पोन्डिङ भ्यालु हाल्यो निक्ल्यो, रेलको करस्पोन्डिङ भ्यालु हाल्यो रेलको निक्ल्यो, अटोको करस्पोन्डिङ भ्यालु हाल्यो अटोको निक्ल्यो। भने यसरी हामीले पहिलो काम युटिलिटी हो कि कस्ट जे क्वेसनमा दिएको छ त्यो निकाल्नु पर्यो। त्यसपछिको दोस्रो पार्ट भनेपछि हामीलाई चाहिने पनि युटिलिटी फङ्सन हो, दिएको पनि युटिलिटी फङ्सन छ भनेपछि हामीले के गर्न परेन भन्दा कन्भर्सन गर्न परेन। तर यो क्वेसनमा माथि यो नभनेर सी बस, सी रेल, सी अटो भनेको भइदिया त्यसलाई हामीले युटिलिटीमा कन्भर्ट गर्नु पर्थ्यो। त्यसको लागि हामीले माइनस बिटा सी युज गरेर हामीले बिटाको भ्यालु 1 लिएर कन्भर्ट गर्थ्यौँ भने युटिलिटी दियो कन्भर्ट गर्न परेन। कस्ट फङ्सन दिएको भइदियो अथवा डिस युटिलिटी दिएको भइदियो हामीले युटिलिटीमा कन्भर्ट गर्नु पर्थ्यो भन्ने एउटा दिमागमा राखिराख्नु पर्यो हामीले। त्यसपछि हामीले पहिला के गर्नु पर्यो भन्दा त्यहीबाट फर्मुला त्यहाँ छ, फर्मुलामा हामीले बसको निकाल्नु पर्यो, रेलको निकाल्नु परेन। फर्मुलामा हामीले के गर्यो भन्दा बसको लागि युटिलिटीबाट आएको भ्यालु हाल्यौँ। त्यसपछि आएर हामी मुनि त सबै तीनटै अप्सनको यो बसको भयो, यो रेलको भयो, यो चाहिँ अटोको भयो। यो सिम्पल पहिलाको जस्तो हेर्दैन, पहिला मुनिको तीनटा लेख्यौँ, बसको लागि बसको टिपेर माथि लग्यो, त्यसपछि रेलको लागि रेलको यो पार्ट टिपेर माथि लग्यो, त्यसपछि अटोको लागि अटोको यो पार्ट चाहिँ टिपेर के गर्यो भन्दा माथि लग्यो। भने यसरी तिमीलाई जे चाहिन्छ त्यसरी निकाल्यो। प्रोबेबिलिटी अफ बस, प्रोबेबिलिटी अफ रेल र प्रोबेबिलिटी अफ अटो तिमीले यसरी निकाल्यो। र एउटा एकदमै ध्यान दिनुपर्ने कुरा के भन्दा प्रोबेबिलिटी भनेको 100% हुन्छ, तसर्थ हाम्रो यो जोड्दा 100% आउनु पर्यो। किन भन्छ भन्दा तिमीले राउन्ड अप गरेको होला, कसै बेलामा 0.6 होला, 0.32 होला, 0.075 होला, त्यो गर्दा 100 आएन नि। भने 100 नआउने भने मल्टिप्लाई गर्ने बेलामा त भ्यालु त 1-2टा ट्रिप हराएको जस्तो होला, 2-4वटा ट्रिप हराएको जस्तो होला। तसर्थ रिकमेन्ड के गर्छु, तीनटा जोड्दा 100 आउनु पर्यो। अथवा पहिलोलाई तिमीले के गर्यौ यही भ्यालु लेख्यौ, दोस्रोलाई पनि त्यही भ्यालु लेख्यौ, तेस्रो भनेको 1 बाट 2टा भ्यालु घटाएर लेख। है अल्टिमेटली जोड्दा 1.00 आउनु पर्यो। है 1.001 आउन पनि पाएन, 0.998 पनि आउनु पाएन भने तीनटा जोड्दा 1 आउने किसिमले हामीले प्रोबेबिलिटी निकाल्नु पर्यो पहिलो स्टेप। त्यसपछि यो क्वेसनमा 700 भन्ने वर्ड नदिएको भइदिया तिमीले यहीलाई ल्याङ्ग्वेजमा लेख्थ्यौ, thus probability of bus using bus is 60%, rail is 32% and auto is 8% भनेर लेख्थ्यौ। तर अहिलेको केसमा यति जना ट्रिप मेकर छन् है भनेर डाटा दिएको हुनाले हामी त्यो डाटा भनेको 700 ले चाहिँ मल्टिप्लाई गर्नु पर्यो। 700 ले 0.6 लाई मल्टिप्लाई गरेर 420 चाहिँ बस युज गर्ने भयो, रेल युज गर्ने 224 भयो। त्यस्तै गरेर बस युज गर्ने चाहिँ के भयो, सरी त्यस्तै गरेर अटो युज गर्ने हाम्रो के भयो भन्दा 56 भयो। यसरी हामीले के गर्यौं भन्दा प्रोबेबिलिटीलाई भ्यालुमा लग्यौं। तर यो भ्यालु 700 नदिएको भइदा चाहिँ माथिकै भ्यालुलाई चाहिँ प्रोबेबिलिटीको टर्ममा दस प्रोबेबिलिटी अफ युजिङ बस इज 60%, रेल 32% एन्ड अटो 8% भनेर हामीले चाहिँ यसरी इन गर्थ्यौं। भने यो एउटा एकदमै सिम्पल पार्टको क्वेशन, यसमा केही कन्फ्युजन छ? छैन सर। एउटा कुरा सोध्नु थियो सर, एउटा भन सोध्छु आएको क्वेशन देख्दा। अब यो मानौ ल यो कस्ट फंक्सन भयो, यो युटिलिटी फंक्सन आइको देखाउनु त एकचोटी। ल यही आइको भर गर्नु भयो, न्युमेरिकलै देखाउनु न। ए न्युमेरिकल ल यो पुरै देखाउनु त। अब यो युटिलिटी फंक्सन सबै कस्ट फंक्सनमा, यो कस्ट फंक्सन बस र अटो चाहिँ नेगेटिभ आयो रे, मेरो रेल चाहिँ पोजिटिभ आयो रे हैन। भनेपछि मैले अब यो पोजिटिभ आयो भने चाहिँ अब यसको युटिलिटी त्यो नेगेटिभ आउनेलाई पोजिटिभ बनाउने, पोजिटिभ आउनेलाई नेगेटिभ बनाउने हो कि के हो कुरा चाहिँ भन्नु। यस्तो सिम्पल है। अब त्यो दोस्रो पार्टमा पनि आउँछ, तिमीले सोधिहाल्यौ। युटिलिटी अफ बस नभएर यो चाहिँ सबै भ्यालु मानौ, तिम्रो चाहिँ यो सी अफ बस, सी अफ रेल, सी अफ अटो यो भ्यालु आएको भइदिया भने यो कस्ट फंक्सन तीनटै कस्ट फंक्सन हो भने चाहिँ तीनटैमा नेगेटिभ आएको छ कस्ट फंक्सन भने चाहिँ युटिलिटी फंक्सन के आउनु पर्यो भन्दा पोजिटिभ आउनु पर्यो। है तीनटैलाई -1 ले मल्टिप्लाई गरिदिने तिम्रो पार्ट। अब त्यो बेलामा अब फेरि के विचार गर भन्दा तिमीले भनेछ दुईटा चाहिँ नेगेटिभ छ अरे, जस्तै बस र रेल चाहिँ नेगेटिभ छ अरे, 0.9 आयो, -1.525 नेगेटिभ आयो। अर्को चाहिँ पहिले नै पोजिटिभ छ अरे,
भने पनि के हो भन्दा जेसुकै भए पनि हामीलाई केही मतलब भएन कि त्यसलाई चाहिँ माइनसले मल्टिप्लाई गर्नु भने दुईटा नेगेटिभ एउटा पोजिटिभ आओस् अथवा दुईटा पोजिटिभ एउटा नेगेटिभ आओस् भने सबैलाई नेगेटिभ लैजाऊ भन्न खोजेको होइन कि त्यो दुईटा बिचमा रिलेसनसिप अपोजिट हुन्छ भने युटिलिटी नेगेटिभ आयो भने कस्ट पोजिटिभ हुन्छ त्यो भ्यालु इन्डिभिजुअल भ्यालुमा हेर इन्डिभिजुअल योमा चाहिँ यदि यो कस्ट फङ्सन भइदिया यो नेगेटिभ भयो भने युटिलिटी फङ्सन पोजिटिभ 0.9 हुन्थ्यो युटिलिटी अफ रेल नभएर कस्ट अफ रेल -1525 भइदिया हाम्रो युटिलिटी के हुन्थ्यो 1.525 हुन्थ्यो र मानौ यदि कस्ट फङ्सन अफ अटो चाहिँ -2.93 नभएर 2.93 भयो अरे भने कस्ट फङ्सन नै पहिल्यै पोजिटिभ छ भने पनि हामीले युटिलिटी फङ्सनमा जाने बेला के हुन्छ माइनसले मल्टिप्लाई गरेर त्यो चाहिँ हाम्रो नेगेटिभ आउने भने जसरी पनि युटिलिटी र कस्ट फङ्सन बिचमा नेगेटिभ हो एउटा पोजिटिभ छ भने अरू नेगेटिभ युटिलिटी नेगेटिभ छ भने कस्ट पोजिटिभ कस्ट नेगेटिभ छ भने युटिलिटी पोजिटिभ भने दुईटामा नेगेटिभ रिलेसनसिप आउनुपर्छ भन्ने हो बुझ्यौ बुझ्यो है अनि ठ्याक्कै तिमीले भन्ने बेलामा एउटा मैले पनि ठ्याक्कै एउटा फेरि के सम्झेको पनि थिएँ ल एउटा अब मानौ यो तीनटा डाटा दियो एकचोटि क्वेसन पनि दिएको छ है तीनटा डाटा दिए तीनटा डाटा मध्येबाट तिमीलाई के हिसाब नगरी तिमीलाई के सिम्पली सोधे भाइभाको क्वेसन पनि हुनसक्छ कहिले अथवा सिम्पली सोधे रे त्यो भने यो तीनटा भ्यालु हेरेर कुन मोडमा सबैभन्दा बढी ट्रिप जान्छ भन्यो भने तिमीले एनालाइसिस नगरी भन्न सक्छौ कि नै एनालाइसिस नगरी रियलमा भनिन्छ नि हैन कुनमा बढी डाटा कुन डाटा हेरेर भन्न सकिन्छ कि नै भन्नु पर्यो सर एकदम तलको त्यो चाहिँ बढी युज गर्छ होला नि फर्मुला युज नगर्ने फर्मुला युज नगरेर चाहिँ तिमीले चाहिँ त्यो भ्यालु मात्रै -0.9 -1.525 अझ रेल पनि दिएन बस पनि दिएन तीनटा प्रोबेबिलिटी भएको फङ्सन छ एबीसी दियो -0.9 -1.525 -2.93 त्यो मध्येमा चाहिँ कुनमा सबैभन्दा बढी जान्छ भनेर सोध्यो भने हामीले भन्न सक्छौँ नि सकिन्छ कसरी सबभन्दा कम नेगेटिभ कुन रहेछ त्यो त सब बढी युज गर्ने त हो नि सबभन्दा कम कुन हो सबैभन्दा कम यहाँ त -0.9 भयो नि सबभन्दा कम हो कि सबभन्दा ठुलो हो त्यो सबभन्दा ठुलो चाहिँ हो त्यो सबभन्दा कम त -2.93 पो हो त फेरि भन यसो छ न ठिक छ तिमीले भनिसकेछौ ल म फेरि सुरु गरेँ जस्तो बढी भयो त्यो नि बढी युज हुने भयो अनि सर जिरोबाट जिरोलाई रेफरेन्स लिएर नेगेटिभतिर जाँदाखेरि सबैभन्दा पहिला त 0.9 आउँछ हैन सर त्यही त ल है तिमीले भनेकैबाट सुरु गरौँ है सबभन्दा ठुलो भ्यालु चाहिँ माइनसमा चाहिँ माइनस जेरोलाई रिफरेन्स भन्दा पनि अब तीनटाबाट ठुलो कुन हो भन्ने पहिलो क्वेसन है -0.9 -1.525 र -2.93 भनेको माइनसमा जाने भने जति ठुलो भ्यालु हुँदै गयो -2 -3 -4 भनेको त्यो भ्यालु सानो हुँदै जाने हो है जेरोको नजिक भएको भ्यालु ठुलो हो हामी चाहिँ बच्चादेखि पढेर आएकै हो नि हैन त्यो त तसर्थ क्वेसन के छ भन्दा मानौ है हामीलाई चाहिँ दियो दुईटा तरिकाले दिन्छु म एउटा भनेको चाहिँ युटिलिटी फङ्सन दिएको छ युटिलिटी फङ्सन चाहिँ तीनटै नेगेटिभमा भयो अरे अथवा मानौ त्यहाँमध्ये कुनै एउटा भ्यालु 0 पनि हुन सक्छ भने चाहिँ अब हाम्रो पार्ट के भन्दा त्यो भ्यालु हेरेर फर्दर एनालाइसिस नगरेरै त्यो भ्यालु मात्रै हेरेर कति % चाहिएन हामीलाई कुनमा बढी ट्रिप जान्छ भन्ने हामीले भिजुअलाइज गर्न सक्छौँ त्यो कसरी गर्छ भन्दा यदि युटिलिटी फङ्सन छ भने फेरि पनि भन्छु सुनिराख युटिलिटी फङ्सन छ भने जुन भ्यालु ठुलो हो त्यो भनेको बढी डिग्री अफ सेटिस्फ्याक्सन हो त्योबाट बढी हामी सेटिस्फाइड छौँ भनेपछि त्योमा बढी ट्रिप जान्छ भने युटिलिटी फङ्सनको लागि जुन भ्यालु ठुलो हो त्यो भ्यालुमा के हुने भयो भन्दा सबैभन्दा बढी ट्रिप जाने भयो भन्ने सम्झिनु पर्यो र योमा चाहिँ तीनटै नेगेटिभ भएको हुनाले -0.9 सबैभन्दा ठुलो भ्यालु हो त्योभन्दा अलि सानो भ्यालु भनेको -1.525 हो र -2.93 भनेको सबैभन्दा सानो भ्यालु हो किनकि सबैमा माइनस भएको हुनाले तसर्थ त्यो भ्यालु हेरेर के भन्न सक्छौँ बसमा सबैभन्दा धेरै ट्रिप जान्छ रेलमा त्यसपछि जान्छ र अटोमा सबैभन्दा कम जान्छ भन्न सक्छौँ यो माइनस भएको हुनाले तर तीनटैमा माइनस नभएर 0.9 1.525 र 2.93 भइदा के हुन्थ्यो भन्दा सबैभन्दा ठुलो चाहिँ 2.93 हो त्यो बेलामा के हुन्छ अटोमा सबैभन्दा बढी ट्रिप रेलमा त्यसपछि र बसमा त्यसपछि जान्छ भन्ने कुरा हामीले भिजुअलाइज गर्नुपर्छ कहिले कहिले 2 मार्क्समा सोधेको हुन्छ
हामीले चाहिँ तिमीहरूको हुन्छ जनरलाइज आइडिया हेर्नको लागि सोधेको। तर त्यो बेलामा तिमीले थाहा पाएन, कन्फ्युज भयो भने यसरी एनालाइसिस गरेर गरे पनि भयो। नत्र भने सिम्पल हामीले जुनमा युटिलिटी फङ्सन भ्यालु ठुलो हुन्छ त्योमा बढी ट्रिप जान्छ। र ठुलो भनेको माइनसवालाको लागि ठुलो भने सबभन्दा सानो भ्यालु, अनि -0.1 भनेको झन् 0.9 भन्दा सानो, देख्नमा सानो भए पनि ठुलो भ्यालु। र पोजिटिभमा चाहिँ जुन भ्यालु ठुलो हुन्छ त्यो पोजिटिभमा हाम्रो कन्फ्युजन हुन्छ। तर माइनसवालामा पार्टमा तिमीले एकदमै विचार गर, युटिलिटीको लागि त्यो पार्ट। र यही भ्यालुलाई ल यही तिनवटा भ्यालु चाहिँ कस्ट युटिलिटी फङ्सन नभएर कस्ट अफ बस -0.9, कस्ट अफ रेल -1.525 र कस्ट अफ अटो चाहिँ -2.93 भइदिया चाहिँ के हुन्थ्यो भन्दा उल्टो हुन्थ्यो। किन भन्दा जुनको कस्ट बढी लाग्छ त्यो कस्ट बढी लाग्नेमा त हामी के हुन्छ भन्दा कस्ट भनेको डिसयुटिलिटी हो, डिग्री अफ सेटिस्फ्याक्सन कम हुन्छ भनेपछि यो कस्ट -0.9 भनेको यदि कस्ट भइदिया चाहिँ यो भ्यालु एकदमै हाइयर साइडमा हुन्थ्यो। हाइयर कस्ट हुनु भनेको त लेस ट्रिप हुनु भने यदि यो युटिलिटी फङ्सन भयो भने जुन भ्यालु बढी त्यो भ्यालुमा त्यो मोडमा बढी ट्रिप। यदि यो कस्ट भ्यालु कस्ट फङ्सनको भ्यालु हो भने जुनमा कम कस्ट लाग्छ त्योमा बढी ट्रिप हुन्छ भनेर यो सिम्पल एउटा फन्डामेन्टल कुरा चाहिँ हामीले सम्झिनु पर्यो। त्यो सम्झिन्छ अब? केही कन्फ्युजन छैन है? अरे म्याडम बुझियो सर। ल एकदम विचार गरे। 2 नम्बरमा सोधेको हुन्छ यस्तै टाइपको आउँछ सर क्वेसनहरु सबै। क्वेसन अब यो एकदम छोटो भयो नि, छोटोलाई 8 मार्क्समा दिन अलि लाल लाग्ने भयो, त्यही भएर क्वेसन थपेर आउँछ। कसो थपिन्छ अब म देखाउँछु है। फर्मुला यही हो, कन्सेप्ट यही हो, तर अलिकति थप्ने पार्ट मात्रै हुन्छ। जस्तै अब हामी ल यो सिम्पल पार्ट तिमीले फेरि पनि हेर, तिमीलाई के दियो अघिको जस्तो चाहिँ तिमीलाई के अटो बस र रेल, त्यही अघिकै तिनटाको टाइप छ, तिनटा टाइप दियो। त्यसमा यो कस्ट फङ्सन अघि के दिएको थियो युटिलिटी फङ्सन दिएको थियो भने अहिले अलिकति मोडिफाई गरेर कस्ट फङ्सन दियो। भनेपछि हामीले कस्ट फङ्सन दिएको छ, यहाँ कस्ट फङ्सन सी भनेर कस्ट फङ्सन दियो भनेपछि हाम्रो पहिलो काम चाहिँ कस्ट फङ्सन यो भ्यालु अघिको जस्तै यहाँबाट ए एक्स र वाई भ्यालु हाल्छौँ, कस्ट फङ्सन अटो बस र रेलको निकाल्छौँ। भनेपछि हामीलाई चाहिने के हो भन्दा युटिलिटी फङ्सन हो भने पहिलो काम हामीले के गर्नु पर्यो भन्दा त्यसलाई युटिलिटी फङ्सनमा कन्भर्ट गर्ने पहिलो काम गर्नु पर्यो। भनेपछि यहाँ अनि फेरि अर्को यहाँ के दिएको छैन यति मान्छे हुन्छन् उति मान्छे हुन्छन् भन्ने पनि दिएन। भने पहिलो काम हामीले के गर्नु पर्यो त्यो तरिकाबाट चाहिँ कति पर्सेन्ट हुन्छ भन्ने कुरा निकाल्नु पर्यो नि। क्याल्कुलेट मोडल स्पिड फर द गिभन भ्यालु भने अघिकै प्रोसेसबाट पहिला पर्सेन्टेज निकाल्नु पर्यो फर्स्ट पार्ट। त्यसपछिको अर्को पार्ट भनेपछि के दियो भन्दा पार्किङ चार्ज केमा लायो भन्दा अटोमा लायो रे भने के पार्किङ चार्ज अटोमा लायो भने के हुन्छ भन्दा तिम्रो चाहिँ अटोको कस्ट बढ्छ। सी भनेको त हाम्रो के छ भन्दा ट्राभल कस्ट र टाइम भन्ने छ। भने कस्टमा चाहिँ यदि अटोले पार्किङ गर्नुपर्ने भने पार्किङ कस्ट उसलाई अटोलाई लायो भने अटोलाई पार्किङ कस्ट लाएपछि चाहिँ जुन हाम्रो छ यो भ्यालु हाम्रो ट्राभल कस्ट सेन्टमा भनिरहेको छौँ। ट्राभल कस्ट सेन्टमा भनेको एक्स भयो, एक्समा अटोको 130 छ भनेपछि त्योमा पार्किङ लाग्ने भनेको चाहिँ त्योमा अझ 100 थपियो भने योमा चाहिँ 130 को ठाउँमा 230 हुने भयो दोस्रो केसको लागि। अनि फेरि अर्को क्वेसन गर भन्छ भने इक्जाम पोइन्ट अफ भ्यू पहिला एउटा सानो पार्ट जुन अघिकै तरिकाले गर्छौँ त्योमा एडिसनल यस्तो गर्यो भने के हुन्छ भन्ने क्वेसन थपिन्छ। जस्तो अहिलेको पार्टमा के थप्यो भने यदि पार्किङ चार्ज यहाँ इन अटो भनेर छुटेको छ, सिम्पल चाहिँ अटो पनि भनिराख, पार्किङ चार्ज 100 सेन्ट चाहिँ अटोमा थपियो भने कसरी चेन्ज हुन्छ भन्ने कुरा हामीले निकाल भनेर सोध्यो। भने अघिकै तरिका हो तर एउटा एडिसनल क्वेसन सोध्यो भने 4+4 अथवा 5+3 टाइपले क्वेसन सोध्यो भने तिमीलाई वेटेज पनि पुग्छ। भने यो थपिएको क्वेसन। अब यसको प्रोसेस मात्रै हेर एकदमै सजिलै छ, रिभाइज मात्रै हुन्छ। पहिलो केसको लागि हामीले के गर्यौँ सीको भ्यालु निकाल्यौँ। भने तीनटा सी फर्मुलामा भ्यालु हाल्यो, सीको भ्यालु अटो बस र रेलको लागि निक्ल्यो। फेरि भनेछौँ हामीलाई चाहिने के हो यु हो भने सीलाई युमा कन्भर्ट गर्नु पर्यो। बिटा केही पनि नदिएको हुनाले हामीले बिटा इक्वल्स टु -1 ल्याउँ भनेपछि अथवा बिटा इक्वल्स टु 1 ल्याउँ, जसरी भए पनि माइनसमा लग्यौँ भने चाहिँ अटो कस्टबाट अटोमा गयो 1.81 कन्भर्टेड टु -1.81 युटिलिटी फङ्सन, 2.25 कन्भर्टेड टु -2.25, 2.58 कन्भर्टेड टु -2.58। भने यसरी तिमीले के गर्यौ अटोको प्रोबाबिलिटी निकाल्यौ, बसको निकाल्यौ र रेलको निकाल्यौ अघिकै यही फर्मुलाबाट। अब के भएन भन्दा हामीलाई 700 अथवा यति ट्रिप युजर नबनेको हुनाले यो नै पहिलो क्वेसनको अहिलेको एक्जिस्टिङ अवस्थामा कति ट्रिप सेयर भनेर सोधेको वालाको पहिलो क्वेसनको पार्ट सकियो। अब दोस्रो क्वेसन के छ हाम्रो भन्दा त्योमा 100 रुपियाँ चाहिँ पार्किङ कस्टमा इम्पोज गर्यो रे
भने के हुन्छ भन्दा त्यो हाम्रो चाहिँ पार्किङ कस्ट केलाई एप्लिकेबल हो भन्दा अटोलाई एप्लिकेबल हो। क्वेसनमा अलिक क्ल्यारिटी दिन्छ तिमीलाई, अटो भनेर लेख्छ, होइन भने पनि हामीले अटो बुझौँ। 100 सेन्ट इम्पोज गर्यो भने युटिलिटी फङ्सन बसमा केही चल्छ, बसको त केही पनि भ्यालु चेन्ज हुँदैन, बसको ट्राभल टाइम पनि त्यही हुन्छ, बसको कस्ट पनि त्यही हुन्छ, रेलको ट्राभल टाइम पनि त्यही हुन्छ, रेलको कस्ट पनि त्यही हुन्छ। कस्ट र ट्राभल टाइम चेन्ज भएन भने हामीले माथि युटिलिटी फङ्सन नै चेन्ज हुने भएन। तर चेन्ज केमा हुन्छ भन्दा त्यही अटोमा चेन्ज हुन्छ। अटोमा किन चेन्ज हुन्छ भन्दा यो अघि 130 थियो भने अहिले 100 रुपियाँ 100 सेन्ट चाहिँ थपिन्छ भने कस्टको के चेन्ज भयो भन्दा कस्ट प्यारामिटर चेन्ज भयो अटोको, जसले गर्दा अटोको 2.01 अघि 1.81 थियो, अहिले 2.01 चाहिँ के भयो भन्दा कस्ट फङ्सन चाहिँ के को चेन्ज भयो भन्दा अटोको चेन्ज भयो। बाँकी दुईटाको सेम रह्यो भने त्यसबाट फेरि त्यही फर्मुलामा हाल्नु पर्यो। फर्मुलामा हालेपछि तिमीले के निकाल्यो भन्दा अटो, बस र रेलको प्रोबेबिलिटी, यसरी तिमीले 3टा पार्ट निकाल्यो। र अब यहाँबाट के कन्क्लुजन ड्र गर्यो सबैभन्दा इम्पोर्टेन्ट हो भने 1 रुपैयाँ अथवा $1 तिमीले चाहिँ पार्किङ चार्ज इम्पोज गर्यौ भने अटोको सेयर चाहिँ कति पर्सेन्टले घट्यो भन्दा 5%ले घट्यो। भने अटोको घटाउँदै जाने हो भने पार्किङ कस्ट बढाउनु पनि अटोको सेयर घटाउने एउटा मेकानिजम हुने रहेछ भन्ने हामीलाई आइडिया पाउने भयो। अनि त्यो आइडिया अनुसार चाहिँ हामीले रियल लाइफमा के गर्छौँ भन्दा त्यो कुरालाई इम्प्लाइ गर्छौँ। अनि यसरी हामीले यो माथिको एउटा क्वेसन भयो, तलको अर्को क्वेसन। ल अब योमा नबुझेको सोध। सर सेकेन्ड केस एकचोटि भनिदिनु त अलिकति है। सेकेन्ड केस, पहिलो केस तिम्रो के भयो भन्दा एज इट इज भयो। अब पोलिसी मेकरको टार्गेट के भयो भन्दा होइन अटोको सेयरहरूलाई अलिअलि घटाउनुपर्छ, बस र रेलमै धेरै मान्छे जाने बनाउनुपर्छ भनेर उनको भिजन भयो। त्यो भिजनलाई हामी इन्जिनियरले डाटाबाट ब्याकअप गर्नु पर्यो। र उसले के गर्यो भन्दा अहिलेको जुन कस्ट छ त्योमा चाहिँ $1 को पार्किङ चार्ज इम्पोज गर्ने भने अटोलाई ₹1 उसले जहाँ पार्क गर्छ एउटा ट्रिप गर्ने बित्तिकै पार्क गर्ने ठाउँमा चाहिँ उसलाई के गर्ने भन्दा 100 सेन्ट अथवा हाम्रो $1 बराबर पार्किङ चार्ज इम्पोज गर्ने, जसले गर्दा चाहिँ अलिअलि अटोको सेयर घट्छ, कति घट्छ हेर भनेर हाम्रो टार्गेट भयो। र त्यो ₹1 पार्किङ चार्ज बसलाई रेललाई त लागेन भने चाहिँ अटोहरूलाई मात्र लाग्ने भएको हुनाले हामीले अटोमा मात्र कस्ट चेन्ज भयो। भने यसरी हेर्छौ भने कस्टमा अघि हेर्छौ 0.3 युटिलिटी कस्ट फङ्सनको फङ्सन प्लस 0.002 इन्टु कस्ट प्लस 0.05 इन्टु टाइम थियो। भने टाइम त चेन्ज हुँदैन, जति हो त्यति नै टाइम लाग्छ। चेन्ज के भयो भन्दा अटोमा चाहिँ 130 रुपियाँमा जुन 130 सेन्टमा चाहिँ 100 सेन्ट थपियो भने किन ₹1 को पार्किङ चार्ज त हामी थपेका छौँ भने यसले गर्दा यसको कस्ट फङ्सन चाहिँ चेन्ज भयो। चेन्ज भएपछि एउटा मात्र भ्यालु चेन्ज भयो। जस्तै अहिलेको लागि हेर्छ नि एउटा मात्रै के को चेन्ज भएको अटोको चेन्ज भयो भने तल समेसन छ भने तल अटोको एउटा मात्र तल भ्यालु चेन्ज भयो भने पनि प्रोबेबिलिटी अटोको अनि त्यसपछि बसको र रेलको त चेन्ज हुँदै रहेछ भने चाहिँ त्यो प्रोबेबिलिटी चेन्ज हुँदा के आयो भन्दा अटो जसले चाहिँ पहिला 48% चाहिँ मार्केट सेयर थियो, 48% मान्छेलाई लिन्थ्यो, त्यसले अहिले के गर्दा 43%मा झर्यो भने 5% घट्यो। त्यो 5% केमा गयो भने बसले एडिसनल 3% थप्यो, बसमा रेलमा 2% थप्यो। भने यसरी हामीले योबाट पनि हामीलाई के भिजुलाइज हुन्छ रियल लाइफमा कुनै एउटा चाहिँ कोही मान्छेको दिमागमा आएको कुरा अड एन्ड इभन नम्बर गर्ने भन्ने कुरा आयो अथवा त्यस्ता कुनै मेकानिजम आयो भने मेकानिजमलाई हामीले डाटाबेसबाट पनि जस्टिफाई गर्न सक्छौँ। र यो कुराले जम्मा 5% घट्ने रहेछ भने ₹1 भएन ₹2 हालेर हेरौँ न त भनेर फेरि ₹2 हाल्ने, ₹2 80% घट्ने। त्यो अटोमै गर भनेर भनेको छ र सर क्वेसनले होइन नर्मली त्यही भने क्वेसनमा क्ल्यारिटी दिनको लागि अटो लेखिदिन्छ होइन। तर भएन भने पनि हामीले नर्मली के भन्छौँ भन्दा बस र कारमा कुनै पनि इन्टरभेन्सन चाहिँ लागु हुन्न। बढ्ने काम बस र कारमा नर्मली बस र रेलमा नर्मली हुँदैन। त्यो कुरा चाहिँ अटोहरू भने प्राइभेट भेहिकलहरू र अटोहरूमा मात्र एप्लिकेबल हुन्छ भन्ने चाहिँ यो क्वेसन चाहिँ हामीले क्रिस्टियनबाट लालबाट लिएको हुनाले त्यसको प्रिन्सिपल नै त्यसरी भएको हुनाले इक्जाम पोइन्ट अफ भ्यू त्यसमा क्ल्यारिटी दिन्छ। होइन भने चाहिँ यही क्वेसन कसैले लेखिदिनु भयो भने अटोमा मात्र लागु हुन्छ भनेर सम्झ्यौ। तर अटो रेल बस आयो भने हामीले अटोमा चाहिँ पार्किङ हुन्छ, अटोको चाहिँ त्यो बढाउनु पर्छ भन्ने बुझ्नु पर्यो नि सर। त्यो बुझ्नु पर्यो। नत्र मैले आफैले क्वेसन दिन्छु भने त्यसमा चाहिँ पार्किङ कस्ट इज इम्प्लाइ ओन्ली अन अटो भनेर लेखिदिएको हुन्छ। त्योमा चाहिँ टेन्सन नलियो, सरहरूले पनि लेखिन्छ। कोहीले चाहिँ यदि A to Z क्वेसन हाल्नुभयो भने चाहिँ यो क्रिस्टियन लालकै क्वेसन भएको हुनाले ठ्याक्कै त्यो भ्यालु लेख्नु होला, नत्र भने चाहिँ अलिक क्ल्यारिटी चाहिँ तिमीलाई दिनुहुन्छ। दोस्रो क्वेसन ठिक छ, यो पनि बुझ्यौ है। अब त्यसपछिको अन्तिम क्वेसन त्यही क्वेसन हो, जस्ट मैले तिमीलाई देखाउन मात्रै खोजेको। अब हेर जसरी 8 नम्बरमा आउनु भनेको मतलब क्वेसनमा जहिले पनि प्राय 2टा केस आउँछ नै।
एउटा क्वेसन दिएर अघिको पहिलो जस्तो चाहिँ एकदमै छोटोलाई 8 नम्बरमा दिने चलन हुँदैन। त्यसले गर्दा दुईटा पार्ट आउँछ। जस्तै यो पार्ट पनि तिमीले पहिलो पार्ट गर्न सक्छौ। अघिसँग 3टा अप्सन थियो, अहिले 4टा अप्सन, अटो, रेल र लाइट रेल, बस र ऱ्यापिड रेल भन्ने 4टा अप्सन रहेछन्। 4टा अप्सनको तिमीलाई युटिलिटी फङ्सन दियो। त्यसमा सी र टी हाल्नको लागि सी र टी को भ्यालु पनि दियो। भने यहाँबाट पहिलो काम हामीले के गर्नु पर्यो भन्दा युटिलिटी फङ्सनको भ्यालु निकाल्नु पर्यो। भने एउटा पार्ट। अब यहाँ कति वर्कर दियो भन्दा 12000 वर्कर भनेर पनि दियो। भने अघि नै 700 दिएको थियो पहिलो केसमा, दोस्रोमा केही पनि दिएको थिएन। यसमा 12000 दियो भने यसमा हामीले पर्सेन्टेजमा लेख्न पाइँदैन, भ्यालुमा लेख्नुपर्छ भन्ने कुरा हामीले सोच्यौँ। भने पहिलो क्वेसनले के भन्यो भन्दा तिमीले अहिलेको एक्जिस्टिङ अवस्थामा चाहिँ बसमा, रेल, लाइट रेल र ऱ्यापिड रेलमा, अटोमा कति मान्छे जान्छन् पत्ता लगा भन्यो। अघिकै तरिकाले पत्ता लगाउँछौ। अब अर्को क्वेसन के थप्यो भन्दा अघि हामीले केलाई हेरिरहेको थियौँ भन्दा नर्मली हामी के पार्टलाई हेऱ्यौँ भन्दा पार्किङ चार्जलाई मात्र हेऱ्यौँ। तर हाम्रो सोच के भयो भन्दा होइन, हामी रेलहरूमा चाहिँ अलिकति ट्रिप सेयर बढी बढाउने भने गभर्मेन्टले के सोच्यो भन्दा सब्सिडी दिने सोच्यो। सब्सिडी भनेको घटाउने, अहिलेको कस्टमा अझ कम गर्ने। भने उसले अहिले 10 रुपियाँ भाडा तिरेको थियो भने अझ घटाउने, सब्सिडी दिने सोच्यो। भने जस्तै हामीले कार्ड डिस्काउन्ट पाइरहेका छौँ, त्यो पनि सब्सिडी हो, स्टुडेन्टले पाउने सब्सिडी। जस्तै वृद्धहरूलाई पनि हामीले डिस्काउन्ट दिइरहेको छौँ, त्यो पनि वृद्धहरूले पाउने सब्सिडी हो। भने चाहिँ यस्तो कुराहरू सब्सिडी दिन सोच्यो। किन यो सोचेको भन्ने इम्पोर्टेन्ट भयो। यो सोचेको उसले चाहिँ सकेसम्म चाहिँ लाइट रेल, बस र ऱ्यापिड रेलमा चाहिँ अथवा मेट्रो भनौँ त्यसलाई सिम्पली बुझ्दा तिनीहरूको ट्रिप चाहिँ बढाउन खोज्यो। भने गभर्मेन्टले लाइट रेलमा सब्सिडी दिन खोज्यो 30%। अब यहाँ बुझाउन खोजेको पार्ट भनेको यहाँ बाई भन्ने टर्म छ र कहिले कहिले टु भन्ने टर्म आउला। भने बाई र टुमा के फरक छ त? कहिले भन्न सक्छौ बाई 30% भन्नु र टु 30% भन्नुमा फरक के छ? टु भनेको चाहिँ यतिसम्म हो, बाई भनेको चाहिँ यतिले नै गर भने हो कि? हो, ठ्याक्कै है। अनि त्यो भनेको ग्रामर चेक गरे मात्रै हो। भने कहिले कहिले क्वेसनमा त्यसै सोधिन्छ। यस्तो काम गर्नमा म पनि एउटा फटा मान्छे मध्येमै हो। भने तिमीले क्वेसन कतिको राम्ररी पढेछौ भन्नको लागि पनि यस्ता साना साना ट्विस्टहरू चाहिँ हुन सक्छन्। भने यो भनेको लाइट गभर्मेन्ट सब्सिडी लाइट रेल भनेको सब्सिडिज भनेर कस्ट नलेखे पनि कस्ट बुझ्नुपर्छ है हामीले। किन गभर्मेन्टले टाइमलाई त सब्सिडी गर्न सक्दैन। भने यसले गभर्मेन्टले केलाई सब्सिडी गर्छ भन्दा कस्टलाई। उसले अहिले रुपियाँ तिर्ने कस्टलाई घटाउने हो। भने यहाँ कस्ट लेख्दैन, तर हामीले दिमागमा कस्ट बुझिहाल्नुपर्छ। भने गभर्मेन्टले लाइट रेलको कस्ट चाहिँ 30% बाई भनेको ले 30% ले घटायो। भने 5बाट लाइट रेलको अहिले कति छ भन्दा 3 रुपियाँबाट 30% ले घट्यो भनेपछि 3 माइनस 0.3 इन्टु 3 गरेर हामीले चाहिँ 0.9 भने चाहिँ 0.9 रुपियाँ घट्यो। बाई भनेको 30% ले घट्यो भनेको हो। भने चाहिँ टु 30% भने 30%मा झारियो भनेको। भने त्यो बेलामा फेर कति भन्दा 0.9 हुन्थ्यो। भने क्वेसनमा बाई भनेको छ त्यतिले घटाउ भनेर इन्डिकेट दिएको। भने क्वेसनमा टु भन्ने वर्ड छ भने त्यतिमा झार भनेर भनेको। बाई भनेको छ कि टु भनेको चाहिँ एकदमै राम्रो तरिकाले हेर्नु पर्यो है। त्यो कुरा तिमीले हेर। भने गभर्मेन्टले के गर्यो, लाइट रेलमा 30% ले चाहिँ यो कस्ट जुन 3 रुपियाँ थियो 3 रुपियाँलाई चाहिँ 30% ले घटायो एउटा पोलिसी ल्याएर। बसको कस्टमा चाहिँ सर अहिले 2 भइदिएको भए चाहिँ हामीले 3 माइनस गर्थेन भने सर यो 3 लाई सिधै 30% गरिदिन्थ्यौँ भने सर। एकदम ठ्याक्कै त्यही। भने यदि योमा बाई नभनेर तिम्रो 2 30% भन्ने बित्दा त्यो भाडा कति हुन्थ्यो भन्दा 0.9 मा झर्थ्यो। 30% ले घटा भनेको 3 माइनस 0.9 गरेर 2.1 मा झर्यो। भने बाई भन्यो भने त्यतिले घटाउने माइनस गरेर हामीले ल्याउँछौँ। 2 भन्यो भने त्यतिमा झार्ने 30% मा झार्ने, अहिलेको कस्टको 30% मा झार्ने भनेर सोधेको। भने लाइट रेलको 30% ले झार्यो अहिलेको केसमा, बसको 20% ले झार्यो र त्यसपछि रेलको ऱ्यापिड रेलको चाहिँ केमा 10% ले झार्यो। भने कस्ट चाहिँ यिनीहरूमा घटायो र एट द सेम टाइम चाहिँ अटोमोबाइलमा कस्ट बढायो। है प्राइभेट भेहिकलहरूको कस्टहरू चाहिँ उसले बढाउनु पर्दैन, अटोमोबाइलको कस्ट चाहिँ उसले 15% ले बढायो। भनेपछि अब कस्तो हुन्छ प्रोपोर्सनल निकाल भनेर सोधेको। भने पहिलो क्वेसन एज इट इज। दोस्रो क्वेसन भने गभर्मेन्टको पोलिसी कुनै नयाँ पोलिसी ल्याउनु छ भने त्यसले कतिको इम्प्याक्ट पार्छ भन्ने कुरा हेर्न खोज्यौँ। त्यसलाई सिम्पल प्रोसेसमा मात्र हेरौँ। भने पहिलो पार्ट तिमीले मजाले गर्छौ, युटिलिटी फङ्सन दिएको छ, भ्यालु हाल्ने बित्तिकै के निक्लिन्छ भन्दा युटिलिटी अफ ए, युटिलिटी अफ एल सबै भ्यालु आयो। चाहिएको पनि युटिलिटी
दिएको पनि युटिलिटी छ भने फर्मुलामा हाल्यौ, त्यहाँबाट प्रोबेबिलिटी निकाल्यौ। योबाट के देखियो भने अटोको त 57% सेयर रहेछ भनेको अटोमोबाइल इन्डस्ट्रीले चाहिँ धेरै सेयर गरेको रहेछ। 57.85 भनेको एकदमै सिग्निफिकेन्ट भयो। अब हाम्रो गभर्मेन्टको टार्गेट के भन्दा लाइट रेल, बस र ऱ्यापिड रेलमा त एकदमै कम ट्रिप रहेछ। अब यिनीहरूलाई चाहिँ बढाउनु पर्छ। कसरी बढाउने भन्दा अहिलेको कस्ट घटाइदिउँ र अटोमोबाइलमा कस्ट थुपारिदिउँ भनेर गभर्मेन्टले सोच्यो। गभर्मेन्टले सोचेर अघि 30%, 20%, 10%, 15% भन्दै गभर्मेन्टको दिमागबाट आएका भ्यालु। अनि त्यसपछि अब हामीले के गर्ने म्याम भन्दा त्यसरी निकाल्न यो त अघि 12,000ले मल्टिप्लाई गरेर अहिलेको एक्जिस्टिङ यति भयो, समस्या भएन। अब मेन कुरा चाहिँ योमा आयो कि हामीले रियल लाइफ गर्ने भनेको कस्ट लाइट रेलको कस्ट कति अहिले 3 रुपियाँ थियो। 3 रुपियाँको 30% ले झर्यो भनेको हुनाले 2.1 आयो। तर यहाँ बाई नभनेर 2 भनेको भइदिया चाहिँ ले हुन्थेन भने चाहिँ यो 3 माइनस हुन्थेन। 3 × 30% गरेर 0.9 आउँथ्यो भने 2 र बाई चाहिँ एउटा हेर्नु पर्यो। लाइट रेलको बसको यसै गरी निकाल्यौँ, यसै गरी ऱ्यापिड रेलको निकाल्यौँ र अटोमोबाइलको लागि हेर्छौ भने के थियो भन्दा अघि छ तिनटैमा माइनस छ, किन भन्दा तिनटैमा घटाएको हो कस्ट भने अटोमोबाइलमा थुपारेको कस्ट। पहिला 5 रुपियाँ थियो, 5 रुपियाँको 15% चाहिँ के गर्यो भन्दा 15%ले हामीले के गर्यो भने त्यसमा कस्ट इन्क्रिज गर्यो भने यसरी हामीले 4वटाको निकाल्यौँ। फेरि त्यही फर्मुलामा राख्छौँ। फर्मुला राखेपछि के आयो हेर भने जुन अघिले चाहिँ 58% सेयर थियो त्यसलाई हामीले 10% चाहिँ घटाउन सफल भयौँ भने 10% ट्रिप घटाउन सफल भयौँ भन्ने हामीले यहाँबाट थाहा पायौँ भने जुन 10% केले लियो भन्दा लाइट रेलले, बसले र ऱ्यापिड रेलले लियो भनेको हामीले हरेक दिमागमा आएका एज्युम्सन 80% उति पर्सेन्टलाई पनि हामीले केले जस्टिफाई गर्नु पर्यो भन्दा यसरी एनालाइसिस गरेर जस्टिफाई गर्नु पर्यो भन्ने कुरा चाहिँ हामीले सिम्पल पारामा ल्यायौँ भने यसरी 3टा टाइपले हामीले क्वेसन सोधेको पाउँछौँ। यो ठिक छ? 3टा टाइपको क्वेसन। नबुझेको केही छ? क्लियर छ सर, सबै क्लियर छ। भनेपछि यो एक्जाममा आउँछ है। अब यसलाई एउटा अझ एडिसनल के दिएँ भन्दा त्यति हो क्वेसन, तर जस्ट एउटा पार्ट मात्रै दिएको चाहिँ। अब तिमीले युटिलिटीमा चाहिँ तिमीले एक्स र वाई मात्रै दिएको होला अथवा एक्स र सी मात्रै दिएको। कहिले कहिले के हुन्छ भने धेरै भ्यालु दिएला, ए दियो, x1 दियो, x2 दियो, x3 दियो, x4 दियो। त्यो दिने बित्तिकै के दियो भन्न परेन। पहिला काम भनेको हाम्रो युटिलिटी निकाल्ने काम हो। ठ्याक्कै यहाँबाट भ्यालु हाल्ने, युटिलिटी निकाल्ने, अनि त्यसपछि अघिको तरिकाले हामी अगाडि बढ्ने भने यसरी हामीले सिम्पल तरिकाबाट समेसन इयु डिभाइड बाइ समेसन इयु गरेर चाहिँ हामीले मोडल स्पिड मोडलको अहिलेको लागि लजिट मोडल चाहिँ गर्न सक्छौँ है। यो तिमीलाई प्र्याक्टिस गर्ने हो। म चाहिँ आज दिउँसोभरि बसेर तिमीलाई सबै नोटहरू, सबै यो सेमेस्टरलाई चाहिने मेटेरियलहरू सबै दिउँसो चाहिँ तिमीलाई ग्रुपमा हालिदिन्छु। ठिक छ? यसरी हामी चाहिँ यो मोडल स्पिड मोडलको बारेमा डिस्कस गऱ्यौँ। नेक्स्ट टाइम हामी चाहिँ ट्राफिक असाइनमेन्ट मोडलको बारेमा डिस्कस गर्छौँ। केही नबुझेको छ भने सोधा।